मानवाधिकारको सम्मान संरक्षण र सम्वर्धनलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्रको दाबी रहने प्रचण्डको जिकिर। म मात्र होइन सरकार नै घेराबन्दीमा छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको गुनासो। केन्द्र सरकार र काठमाडौँ महानगरपालिका बीच विवाद बढ्दा संघीयता कार्यान्वयनमै समस्या देखियो। ओलीलाई बालेनको प्रश्नपछि एमाले नेताहरूको जवाब। पार्किङका लागि केही गर्न नसकेको स्वीकार्नुहोस्। संघमा 12 वटा मात्रै मन्त्रालय राख्न नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको प्रस्ताव। देशमा अहिलेसम्म लोकतान्त्रिक अभ्यास नै नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको आरोप। पार्टी र नेता सफल हुँदा देश असफल किन भयो भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालको प्रश्न। संघीयता र धर्मनिरपेक्षता सम्बन्धी सबै कानुनहरू छिटो निर्माण गर्न पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी नेत्री अन्सरी घरतीको आग्रह। गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसक्ने नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको दाबी। पारदर्शी भएर राजस्व बढाउनेतिर लाग्नुहोस् भन्दै कर्मचारीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन। मेलम्ची खानेपानी आयोजनाको प्रक्रियामा नै पुनर्संरचना गर्नुपर्ने खानेपानी मन्त्री महेन्द्र राय यादवको टिप्पणी। राज्य व्यवस्था समितिबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक पारित। स्वास्थ्य मन्त्रालयलाई अर्थ मन्त्रालयले भन्यो 98 आधारभूत अस्पताल बनाउन बजेट छैन। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनपछि कांग्रेसका पूर्व निर्धारित सबै कार्यक्रम स्थगित। 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय। दिगो विकास तथा सुशासन समितिले गर्यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते हुने। आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे नेकपा माओवादी केन्द्रले सांसदहरूलाई प्रशिक्षण दिने। संसदमा कानून निर्माणको काममा ध्यान केन्द्रित गर्न पार्टीका सांसदहरूलाई जनता समाजवादी पार्टी जसपाको निर्देशन। कृषि उपजको निर्यातमा सरकारको सहजीकरण जरुरी रहेको रासपा सांसद गणेश पराजुलीको भनाई। संवैधानिक परिषदमा सत्ता पक्षलाई प्रतिपक्षले नसघाएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको आरोप। पूर्व सभामुख दमननाथ ढुङ्गानाको अग्रसरता र कांग्रेस नेता शंकर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र महाअभियान घोषणा। बाझाबाझ गरेको 2 वर्षपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको मन माझामाझ सहकार्यको ढोका खुल्यो। राप्रपा उपाध्यक्ष उद्धव पौडेल भन्छन् दुवै नेतालाई कार्यगत एकता र एकताका लागि घचघच्याएको छु। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद तत्काल समाधान गर्न प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको पत्र। सिद्धान्तबाट विचलित भएको छैन, अर्थतन्त्र सबल नभई प्रदेश चल्दैन भन्दै कोशी प्रदेशका सभामुख अमर बहादुर बिष्टको जिकिर। लघुवित्त पीडितहरूले न्याय पाउनुपर्ने वरिष्ठ अधिवक्ता रामनारायण बिदारीको भनाई। संघीय संसदको महासचिवमा पद्म प्रसाद पाण्डेय नियुक्त। पोखरा र बागलुङको इमेज सहकारीका संस्थापक एवं ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले बचतकर्ताको रकमबाट समेत आफूले घर जग्गा जोडेको स्वीकार गरे। अहिले बचतकर्ताको रकम फिर्ता गर्न आफूसँग नगद नभएको फरार मेयर नेपालीको स्वीकारोक्ति। पर्यटन प्रवर्धनमा बलियो उपस्थिति जनाउन न्यारोबडी जहाज भाडामा लिन लागेको नेपाल वायु सेवा निगमको दाबी। लुम्बिनी कांग्रेसले बुझायो मुख्यमन्त्री दिल्ली चौधरीलाई 14 मुदे ज्ञापन पत्र। मधेस सिटी परीक्षा फलमा 29 विद्यार्थीको अङ्क बढाइएको खुलासा। 2 कर्मचारी निष्कासित। 29 विद्यार्थीको सिफारिस रद्द। अब शुल्क तिरेर मात्रै पढ्न पाउने। काठमाडौँका सडकमा अब एआई जडित क्यामेरा। सडकमा जोडिएको एआई क्यामेराले के गर्छ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। मुगुको छायानाथ राराका नगर प्रमुख विष्णु कुमार भामले 700 विद्यार्थीका लागि लिए पठन पाठनको जिम्मा। फिल्म निर्देशक निश्चल बस्नेतले स्वास्थ्य संस्थालाई दान दिए इलामको 3 रोपनी जग्गा। सम्पत्ति शुद्धिकरणको मुद्दामा मिटु ब्याजी श्याम परदेशीले पाए सफाई। म्याद गुज्रेका खाद्य सामग्रीमा नयाँ मिति राखेर बेच्ने ललितपुरको मीनाक्षी खाद्य उद्योग सिल गरियो। बम बहादुर कार्कीको अध्यक्षतामा सांस्कृतिक परिषदको कार्य समिति गठन। केरुङ र तातो पानी नाकामा व्यवसायलाई अस्थायी पासको व्यवस्था गर्न माग। भन्सार यार्डमा रोकिएका गाडी भित्र्याउन सरकारको ताकेताम। शेयर बजारमा सामान्य सुधार। नेप्से परिसूचक 9.44 अङ्क बढेर 2085.71 अङ्कमा कायम। देशको शोधानान्तर बचत 2 खर्ब 73 अर्ब। विदेशी मुद्रा सञ्चित दर 18 खर्ब 16 अर्ब नाग्यो। 6 महिनामा नेपाल भित्रियो 7 खर्ब 33 अर्ब रेमिटेन्स। बेलायती राजालाई क्यान्सर भएको पुष्टि। सार्वजनिक दायित्वबाट टाढा रहने। चिलीमा आगलागीमा परेर 122 भन्दा बढीले ज्यान गुमाएको जानकारी। अक्टोबर 7 तारिकमा इजरायलले गाजामा गरेको आक्रमणमा मारिनेको संख्या 27,500 नाग्यो। अन्डर 19 क्रिकेटरलाई क्यानले दियो 1 वर्ष अघिको पुरस्कार। नेपाल सरकारले पुरस्कार दिने कुरा अझै अनिश्चित। भारतसँग पराजित हुँदै नेपाल
साफ अन्डर-19 महिला फुटबलबाट बाहिरियो। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने। पहिलो विश्वविद्यालय खेलकुदमा टियु को वर्चस्व। विदेशी खेलाडी सहित 15 रग्बी लिग च्याम्पियनशिप आयोजना हुँदै। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण सम्पन्नका लागि 70% बजेट बिहोर्ने बागमती प्रदेश सरकारको निर्णय। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गनाले दिएको हेल्थ टिप्स। छातीमा पानी किन जम्छ, यसको उपचार के छ, छातीमा पानी जम्दा देखा पर्ने लक्षणहरू के हुन् भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल माघ 24 गते बुधबार स्पेस सम्वत सन् 2024 फेब्रुअरी 7 तारिक आज माघ कृष्ण द्वादशी, आज प्रदोष व्रत। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मानवाधिकार सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सिंहदरबारमा आयोजित मानवाधिकार पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मानवाधिकारसँग सबै अधिकारलाई सरकारले उच्च सम्मान गर्दै आएको बताउनु भएको छ। नेपालको संविधान, कानुन, आवधिक योजना, सरकारका नीति तथा कार्यक्रम, संस्थागत व्यवस्था सबैको आधार स्तम्भ मानवाधिकार नै हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मानवाधिकार बिना मानवीय मर्यादा, मूल्य, मान्यता र मानव सभ्यताको संरक्षण हुन नसक्ने यथार्थतालाई सरकारले स्वीकार गरेको छ। मानवाधिकारसँग सम्बन्धित अधिकांश अधिकार संविधानको मौलिक हकमा समावेश गरिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले मानवाधिकारको संरक्षण र सम्वर्धनको जिम्मेवारी सहित प्रभावकारी अनुगमन र सुपरिवेक्षण गर्ने राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग लगायतका विभिन्न संवैधानिक आयोगहरूको स्थापना भई क्रियाशील रहेको पनि स्मरण गर्नु भएको छ। मानवाधिकारको हननमा स्वतन्त्र र सक्षम न्यायपालिकाबाट उपचार प्रदान गर्ने संवैधानिक प्रत्याभूति गरिएको बताउँदै प्रचण्डले भन्नुभयो, मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन गैर सरकारी संस्था, नागरिक समाजसँगको समन्वयात्मक रूपमा मात्र सफल हुने कार्य भएको हुँदा मानवाधिकारको क्षेत्रमा सम्बद्ध क्रियाशील निकायको महत्त्वपूर्ण भूमिकालाई उपयोग गरी विभिन्न चेतनामूलक कार्यक्रमहरू सशक्त बनाइएको पनि उहाँले दावी गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावी रहने बताउनु भएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका माओवादी सांसदहरूको संयुक्त संसदीय दलको बैठकमा प्रचण्डले पहिलो दल भएको आधारमा पनि अध्यक्षमा दावी रहने बताउनु भएको हो। राष्ट्रिय सभामा माओवादी केन्द्र ठूलो दल बन्न लागेको र सत्ता गठबन्धनमा भएको समझदारी अनुसार प्रधानमन्त्रीबाट प्रचण्डले राजीनामा दिनुपर्ने हुँदा अध्यक्ष छोड्न नहुने तर्क सांसदहरूले राखेका छन्। सांसदहरूले माओवादी केन्द्रलाई कांग्रेसले पटक पटक धोका दिएको भन्दै राष्ट्रिय सभा अध्यक्ष छोड्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभाको अध्यक्षमा नेपाली कांग्रेसको पनि दावी छ। राष्ट्रिय सभा अध्यक्षका लागि आउँदो फागुन 29 गते चुनाव हुँदैछ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार घेराबन्दीमा परेको बताउनु भएको छ। म मात्र होइन, सरकार नै घेराबन्दीमा छ। मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा गृहमन्त्री श्रेष्ठले भन्नुभयो। सोमबार र मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा सांसदहरूले सरकारको सन्दर्भमा अनेकन विषय बजारमा आइरहेको भन्दै प्रधानमन्त्री एवं संसदीय दलका नेता पुष्पकमल दाहाल र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जिज्ञासा राखेका थिए। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा विवाद, टेरामक्स प्रविधि खरिद प्रकरणमा भएको भनिएको अनियमिततामाथिको अनुसन्धानले सरकारको आयुका सन्दर्भमा प्रश्न उठाएको भन्ने विषय के हो भनी उनीहरूले राखेका थिए। साथै तारागाउँ स्थित सरकारी जग्गा विवादको विषयमा सिआइबीले अनुसन्धान अगाडि बढाएको विषयमा समेत सांसदहरूले जिज्ञासा राखेका थिए। कतिपयले गृहमन्त्री फेरेर गठबन्धन टिकाउन लागि भन्ने समेत सुनिएको भनी प्रश्न गरे। जवाफमा गृहमन्त्री श्रेष्ठले कुनै पनि प्रकरणको नाम लिनु भएन, तर चुनाव लगत्तै माओवादी केन्द्रको नेतृत्वमा सरकार नबनाउन विभिन्न शक्ति केन्द्रहरू लागि परेको स्मरण गर्नुभयो। सुशासनको अभियान अन्तर्गत एक्सनमा जान थालेपछि म मात्र होइन, सरकार नै घेराबन्दीमा छ। गृहमन्त्री श्रेष्ठको भनाई उद्धृत गर्दै माओवादीका एक सांसदले भन्नुभएको छ, पार्टी र सरकारको नेतृत्वले सूझबुझका साथ आवश्यक कदम चालेको आएको बनाइरहेको छ। उहाँले भन्नुभएको छ, वर्तमान परिस्थितिको आकलन पूर्ववत हो, तथापि विकसित परिस्थितिको ठोस मूल्याङ्कन गरेर नेतृत्वले सूझबुझका साथ निर्णय लिन्छ उहाँको भनाइ छ। सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्री बीचमा समेत समन्वय अभाव भएको भनी सार्वजनिक रूपमा टिका टिप्पणी भएको भनेर सोधेका थिए। जवाब दिँदै गृहमन्त्री श्रेष्ठले भन्नुभयो, उहाँ प्रचण्डको स्प्रिटकै आधारमा गृह मन्त्रालय चलेको छ उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री प्रचण्ड माओवादी केन्द्रको मात्रै नभएर देशकै नेता भएको भनी प्रशंसा समेत गर्नुभयो।
भन्नुभयो। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेका अनुसार गृहमन्त्री श्रेष्ठले भन्नुभयो, अहिलेको अवस्थामा प्रचण्ड हाम्रो नेता मात्र होइन, उहाँ देशकै नेता हो। देशलाई एकताबद्ध बनाउँदै उहाँले लैजानु भएको छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आफू मात्र होइन, सरकार नै घेराबन्दीमा छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले भनेको विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै संघीय सरकारको विरोध गर्नुभयो। न्यू रोड क्षेत्रको सडकमा भइरहेको पार्किङ हटाएर त्यसको विकल्पमा धरहरा क्षेत्रको पार्किङ भवनमा गरिएको पार्किङको सुविधा रोक्न शहरी विकास मन्त्रालयले पत्र पठाएपछि उहाँले संघीय सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको हो। मन्त्रालयले धरहरामा काम भइरहेकाले पार्किङ रोक्न भनेकोमा मेयर शाहले 2 वर्ष 9 महिना अघि नै उद्घाटन भइसकेको भवनमा पार्किङ खुल्ला गरेको भन्दै रोक्न अडान लिनुभएको छ। धरहराको पार्किङको ठेक्का लिने चाहनेहरूका लागि मन्त्रालयले रोक लगाएको आरोप लगाउँदै उहाँले आफू महानगरमा रहन्जेल निजी स्वार्थमा सार्वजनिक सम्पत्तिको प्रयोग हुन नदिने बताउनु भएको छ। संवैधानिक व्यवस्था अनुसार निजी सम्पत्तिको सुरक्षा गर्ने दायित्व पालिका सरकारको हो। सार्वजनिक सम्पत्ति सुरक्षाकै कुरा गर्दा 2076 सालको साउनको 20 गते सर्वोच्च अदालतबाट बागमती, विष्णुमती, मनोहरा र यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश भएको थियो। संविधान र कानुनले भने अनुसार नै काठमाडौँ महानगरपालिकाले बागमती नदी किनारमा भएका सुङ्गुवासी बस्तीलाई हटाउन खोज्यो, तर त्यहाँ पनि गृह मन्त्रालयले सहयोग गरेन। मन्त्रालयले प्रहरी नै नपठाएपछि बाध्य भएर काठमाडौँ महानगर पछि हट्यो। काठमाडौँ महानगरपालिका र संघीय सरकार बीच विवाद सृजना भएका यस्ता धेरै उदाहरण छन्। फोहोर व्यवस्थापनको विषयमा भएको विवाद उग्र बन्दै जाँदा मेयर बालेन्द्र शाह लामै समय संघीय सरकारले बोलाएका बैठकमा उपस्थित हुनु भएन। मञ्चरी डाँडामा फोहोर व्यवस्थापनका लागि संघीय सरकारले सहयोग नगरेको भन्दै उहाँले 15 दिनसम्म सिंहदरबार भित्रकै फोहोर उठाउन समेत बन्द गरिदिनु भयो। मञ्चरी डाँडाको ल्यान्डफिल साइट व्यवस्थापन वा त्यहाँका प्रभावितहरूको समस्या समाधान होस् र उपत्यकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा निजी कम्पनीलाई दिने कुरामा अहिले पनि संघीय सरकार र महानगर बीच विवाद कायम छ। अरू पालिकामा जस्तै काठमाडौँ महानगर र संघीय सरकार बीच घर बहाल कर संकलनमा पनि विवाद छ। संवैधानिक व्यवस्था अनुसार घर बहाल कर पालिका सरकारको एकल अधिकार हो। संविधानको धारा 57 को धारा 4 तथा अनुसूची 8 मा यस सम्बन्धी प्रष्ट व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 ले कुनै पनि व्यक्ति वा संस्थाले घर जग्गा बहालमा दिएकोमा त्यस्तो बहाल रकममा बहाल कर लगाउने अधिकार पालिकामा निहित रहेको स्पष्ट पारेको छ। तर संघीय सरकारले काठमाडौँ महानगरपालिका भित्र रहेका केही ठूला व्यापारिक भवनहरूको घर बहाल कर उठाइरहेको छ। काठमाडौँ महानगरले त्यो रोक्न आग्रह गरे पनि रोकिएको छैन। कानुनमा स्पष्ट व्यवस्था हुँदाहुँदै महानगर भित्र भएका ठूला करदाताहरूको बहाल कर संघीय सरकारले संकलन गर्दै आएको छ। यसबाट एकातिर महानगरले प्राप्त गर्नुपर्ने झण्डै 1 अर्ब 43 करोड 40 लाख रुपैयाँ कर पाउन सकेको छैन। अर्कोतिर करदाता दोहोरो मारमा परेका छन्। संविधानले दिएको अधिकार स्थानीय सरकारलाई निर्वाध प्रयोग गर्न नपाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह र संघीय सरकार बीच विवाद चलिरहेको छ। यी त उदाहरण मात्र हुन्, यस्ता विवाद अरू धेरै छन्। विशेष गरी महानगरपालिकाले आफ्नो अधिकार प्रयोग गर्न खोज्दा समस्या भएको पाइन्छ। महानगरलाई संघीय सरकारले रोक्न खोज्छ वा सहयोग गर्छ। पालिका, प्रदेश र संघीय सरकारका अधिकार सूची संविधानमै प्रष्ट व्यवस्था गरिएको छ। कतिपय अधिकार एउटा सरकारको मात्रै छन् भने कतिपय 2 वा कतिपय 3वटै सरकारका साझा अधिकारका रूपमा छन्। तिनै संवैधानिक अधिकारलाई आधार मानेर विभिन्न तहका सरकारहरूले नागरिकलाई सेवा प्रवाह गर्ने गर्छन्। तर अधिकार कार्यान्वयनको सम्बन्धमा तिनै तहका सरकार बीच विवाद भइरहन्छ। पालिका, त्यसमा पनि काठमाडौँ महानगरपालिका र संघीय सरकार बीच यस्ता विवाद हुनुका मुख्य कारण भनेकै संघ सरकारको हेपाइपन रहेको संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले बताउनुभयो। संविधानले नागरिकसँग प्रत्यक्ष जोडिएका विषय र तिनमा काम गर्ने अधिकार पालिकालाई दिएको छ। तर संघीय सरकारले स्थानीय सरकारलाई सरकार नै होइन जस्तो व्यवहार देखाएको देवकोटाले बताउनु भएको छ। मौलिक हकको अधिकार, साझा अधिकार लगायतका अरू विभिन्न बहाना बनाउँदै पालिकाको अधिकार समेत आफैमा केन्द्रीकृत गरेको संघीयता विज्ञ डाक्टर खिमलाल देवकोटाको बुझाइ छ। संघीय सरकारले अधिकार दिन कन्जुसाइ गरेकाले काम गर्न समस्या भएको पालिका र प्रदेश सरकारको गुनासो छ। कानुन बनाउन भएको ढिलाइले पनि यस्ता समस्या बढेका छन्। अघिल्लो कार्यकालमा मध्य प्रदेश र सरकार बीच धेरै विवाद देखिएको थियो। यो कार्यकालमा धेरै विवाद काठमाडौँ महानगरपालिका र संघीय सरकार बीच देखिएको छ। स्वतन्त्र उम्मेदवारीबाट जित्नुभएका काठमाडौँका मेयर बालेन्द्र शाहले पालिकाको अधिकार प्रयोग गर्न खोज्दा समस्या आएको संघीयता विज्ञहरू बताउँछन्। अहिले पनि नेपालमा संघीयता कार्यान्वयन अभ्यासकै क्रममा छ। कतिपय पालिका तथा प्रदेशले अधिकारको प्रयोग गर्न थालेको भए पनि अहिले पनि धेरै संघीय सरकारका इकाइ जस्तै गरी अराएको काम गर्दै आएका छन्। सिकाइकै क्रममा रहेकाले पनि तिनै तहका सरकारहरूले आपसी समझदारीमा काम गर्नुपर्ने विज्ञहरूको भनाइ छ। संघीयताका विज्ञ डाक्टर खिमलाल देवकोटाका अनुसार पनि संघीयता समन्वय, सहकार र सहअस्तित्वमा आधारित हुन्छ। त्यसैले सबै तहका सरकारहरूले संघ र प्रदेशसँग समन्वय र छलफल गरेर अगाडि बढ्नुपर्ने बताइएको छ। दर्शक महानुभाव, खास गरी केन्द्र सरकार र काठमाडौँ महानगरपालिका बीच पटक पटक विवाद भइरहेको छ। यसरी विवाद बढ्दा संघीयता कार्यान्वयनमै समस्या देखिएको छ। दर्शक महानुभाव, खास गरी केन्द्र सरकार अथवा केन्द्रका सरकारका नेताहरू गलत देख्नुहुन्छ, उनीहरूको मानसिकता तपाईँलाई गलत लाग्छ अथवा काठमाडौँका मेयर बालेन्द्र शाहको कमजोरी तपाईँ ठान्नुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
निर्माणाधीन धरहराको भूमिगत पार्किङको विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अभिव्यक्तिप्रति नेकपा एमालेका नेताहरू चिडिएका छन्। भूमिगत पार्किङ रोक्न शहरी विकास मन्त्रालयले महानगरलाई पत्र पठाएपछि बालेन आक्रोशित बन्दै उद्घाटन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खनिएपछि नेकपा एमालेका नेताहरू बचाउमा लागेका हुन्। मन्त्रालयको पत्रपछि बिच्किएका बालेनले सोमबार लेख्नु भएको थियो, उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि बनाएर नसकेको लाज त्यागेर पत्र लेख्नुको औचित्य के हो? पार्किङ बन्द गर्न महानगरमा पत्र लेख्नुभन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, नबनेको भाइ म 20औं तलामा कसरी पुगेँ भनेर निर्लज्ज प्रतिप्रश्न गर्नेहरूलाई पत्र लेख्नु उपयुक्त हुन्छ उहाँले लेख्नु भएको थियो। बालेनको अभिव्यक्तिपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ओलीले धरहरा निर्माण कार्य सम्पन्न भइसकेपछि उद्घाटन गरेको उल्लेख गर्दै अरू परियोजनाको काम सरकार परिवर्तनका कारणले विलम्ब भएको दावी गर्नुभयो। ओलीलाई बालेनले मोचेपछि त्यसको स्पष्टीकरण दिँदै महासचिव पोखरेलले भन्नुभएको छ, धरहरा पुनर्निर्माण परियोजना अन्तर्गत त्यसलाई नयाँ स्वरूपमा निर्माण गर्ने गरी 5 भागमा विभाक्त गरिएको थियो। पहिलो, पुरानो धरहराको बचेको भागलाई पारदर्शी सिसाले छोपेर जस्ताको त्यस्तै संरक्षण गरी सुरक्षित राख्ने। दोस्रो, त्यसैको छेउमा पुरानो स्वरूपमा तर नयाँ प्रविधिको प्रयोग गरी सुरक्षित धरहराको निर्माण गर्ने। तेस्रो, भूकम्पको बारेमा जानकारी गराउने हिसाबले म्युजियमको निर्माण गर्ने। चौथो, भित्री शहर र पर्यटकको सुविधालाई समेत ध्यानमा राखेर अन्डरग्राउन्ड पार्किङ स्थल निर्माण गर्ने। र पाँचौं, अन्डरग्राउन्ड पार्किङको माथिल्लो भागमा बगैँचा निर्माण गर्ने र सुन्धारालाई सौन्दर्यकरण गर्ने। त्यसका लागि गौशाला हुलाक समेतको वरिपरिको सरकारी जमिन समेत प्रयोग गरिएको छ। तत्कालीन प्रधानमन्त्रीले नवनिर्मित धरहरा उद्घाटन गरेको, जसको निर्माण कार्य उतिबेलै सम्पन्न भइसकेको छ। अरू परियोजनाको काम सरकार परिवर्तनका कारणले विलम्ब भएको छ, तर निर्माण सम्झौता पहिले भएका कारणले काम भने कछुवाको गतिमा जारी छ। यो परियोजनाको दूरदर्शी दृष्टिकोण र महत्त्व नबुझ्नेले त्यसको आलोचना गर्नु स्वाभाविक उहाँले लेख्नु भएको छ। महासचिव पोखरेलले मात्र होइन, नेकपा एमालेका सचेतक महेश बर्तौलाले भूकम्पले बनाएको भग्नावशेषमा धरहरा 2.5 वर्ष अघि नै उभिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, धरहरा बनाए बापत गाली गर्नुहुन्छ भने गर्नुहोस्, तर पार्किङ गर्ने विषयमा झगडा गरेर शक्ति खर्च नगर्नुहोस्। बरु पार्किङका लागि 2 वर्षमा केही काम गर्न नसकेको कमजोरी स्वीकार गरेर आफैले गर्नुपर्ने काम गर्नुहोस्। झगडा र जस पाउने होडबाजीले काम हुँदैन उहाँको भनाइ छ। यता शहरी विकास मन्त्री सीता गुरुङले पनि काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभएको थियो, निर्माण सम्पन्न भई महानगरले जबरजस्त रूपमा पार्किङ गर्नु विधिको शासन उल्लङ्घन गर्नु हो। समन्वय र छलफल नगरी एकलौटी रूपमा पार्किङ गर्न सान्दर्भिक हुँदैन। महानगरले पत्रलाई प्राथमिकता दिएको छैन, यसरी नै जाने भने राम्रो परिणाम हुँदैन उहाँको चेतावनी थियो। दर्शक महानुभाव, खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालेनको प्रश्नपछि एमाले नेताहरूको जवाब छ, पार्किङका लागि केही गर्न नसकेको स्वीकार गर्नुहोस् भन्दै उहाँहरूले अहिले वक्तव्यबाजीहरू गरिरहेका छन्, आरोप प्रत्यारोपमा उत्रिरहेका छन्, आफ्नो नेतृत्वको बचाउ गरिरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सङ्घमा 12वटा मात्रै मन्त्रालय हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहनुभएका उहाँले सङ्घमा 12 र प्रदेशमा 7वटा मात्र मन्त्रालय भए पुग्ने धारणा राख्नु भएको। सङ्घीयतामा खर्च धेरै भयो भन्ने आलोचनाबाट बच्न पनि सङ्घमा रहेको 25वटा मन्त्रालय कटौती गरेर 12वटामा झार्नुपर्ने उहाँको तर्क छ। काठमाडौँमा आयोजित अभ्यासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै उपमहासचिव गुरुङले सङ्घीय सरकार मातहतका विभागहरू कटौती गर्न र जिल्ला समन्वय समिति हटाउनु पर्ने समेत बताउनुभयो। प्रदेश र स्थानीय सरकारले सङ्घीय सरकार काम पनि गर्ने भएकाले त्यहाँका विभागहरू हटाएर त्यहाँ कार्यरत कर्मचारीहरू तत्काल प्रदेश र स्थानीय तहमा व्यवस्थापन गर्न सके सङ्घीयता कामकाजी हुने उहाँको दावी छ। उहाँले सङ्घीयतामा धेरै काम भए पनि त्यसको प्रचार हुन नसकेको पनि बताउनु भएको छ। गुरुङले प्रदेश र स्थानीय तहको कामलाई प्रभावकारी बनाउनका लागि पनि सङ्घीय सरकारले तत्काल जनशक्ति र प्रहरी प्रशासनको आवश्यक व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपालमा अहिलेसम्म लोकतान्त्रिक अभ्यास हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अभ्यासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै प्रमुख सचेतक परियारले देशमा हालसम्म लोकतान्त्रिक अभ्यास हुन नसकेको बताउनु भयो। उहाँले संसदमा दलित समुदायका सांसदहरूको प्रतिनिधित्व भए पनि मन्त्री परिषदमा एकजना पनि फुल मन्त्री दलित समुदायको नहुनुले देशको लोकतान्त्रिक अभ्यासलाई छर्लङ्ग पार्ने बताउनु भयो। उहाँले अझै पनि महिला तथा दलितहरूको सहभागिताको सवालमा राज्य लोकतान्त्रिक हुन नसकेको बताउनु भयो। उहाँले देशमा सङ्घीयता पनि अभ्यास हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले गणतन्त्र पनि राजतन्त्रभन्दा धेरै फरक नदेखिएको बताउनु भयो। उहाँले राजनैतिक दलहरूका कारण संसदको सार्वभौमिकता पनि नरहेको उल्लेख गर्नुभयो। संसदको बैठक अझै पनि परम्परागत शैलीमा गर्ने गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले देशका राजनीतिक पार्टीहरू र नेताहरू सफल भए पनि देश किन असफल भयो भनेर प्रश्न गर्नुभएको छ। काठमाडौँमा आयोजित अभ्यासमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै महासचिव भुसालले राजनीतिक दलहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भए पनि देश पनि असफल भइरहेको उहाँले बताउनु भयो। उहाँले हरेक राजनीतिक दलहरूको दस्तावेजहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भन्दै दल सफल हुँदा देश चाहिँ किन असफल भएको हो भनी उहाँले प्रश्न गर्नुभएको छ। उहाँले नेता र पार्टी सफल हुँदा देश असफल कसरी भइरहेको हो भन्दै प्रश्न गर्नुभयो।
महासचिव भुषालले नेपालका राजनीतिक दलहरू गुटमा परिणत भइसकेको पनि बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र समस्या नभई गणतन्त्रको बासमा र पात्रहरूमा समस्या भएको उल्लेख गर्नुभयो। महासचिव भुषालले देशमा गणतन्त्र आइसक्दा पनि पार्टीहरूले दशकौं अघिको सिद्धान्त बोकेर हिँडिरहेको भन्दै त्यसले नै गणतन्त्र कार्यान्वयनमा समस्या आइरहेको उल्लेख गर्नुभयो। दलहरूको पुराना सिद्धान्तका कारण गणतन्त्र राम्रो बाटोमा हिँड्न नसकेको पनि उहाँको भनाइरहेको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी नेत्री हुनसरी घरतीले संघीयता सम्बन्धी कानून छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने बताउनु भएको छ। संघीयता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउने काम भएकाले पनि संविधानमा व्यवस्था गरिए अनुसारको त्यस सम्बन्धी तत्काल कानून निर्माण गरी कार्यान्वयनमा जान ढिलाइ गर्ने नहुने उहाँको तर्क छ। काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै पूर्व सभामुख घरतीले संसदमा वर्तमान शासन व्यवस्थाबारे राजनीतिक दलहरूले घनीभूत छलफल गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। जनता र जनप्रतिनिधिहरू बीचको ग्यापको कारण पनि संघीयता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउनेहरूलाई बल पुगेकाले संसदमा त्यस्ता भ्रम चुर्ने गरी छलफल गर्नुपर्ने उहाँको भनाइ छ। पूर्व सभामुख घरतीले संसदलाई कानून निर्माण गर्ने थलोको रूपमा स्थापित गराउनु पर्ने राजनीतिक दलहरू लाग्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले जय नेपाल भनेको लाल सलाम र लाल सलाम भनेको जय नेपाल हो भनेर नारा लगाएर चुनाव जितेका पार्टीहरूबाट धेरै आशा गर्न नसकिने बताउनुभयो। उहाँले अहिलेको गठबन्धनले 5 वर्षका लागि सम्झौता भएको भन्दै नेकपा एमाले फकाउन नसके प्रधानमन्त्री फेर्नु बाहेकको नयाँ काम हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले गठबन्धनका शीर्ष नेताले सत्ता बाहेक बाँकी सत्ता नदेखेको बताउनु भएको छ। नेता रिजालले निर्वाचन प्रणाली बदल्नै पर्ने आवश्यकता रहेको पनि औल्याउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अनुशासन र पारदर्शी भएर राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। कृष्णनगर भन्सार र आन्तरिक राजस्व कार्यालय निरीक्षणपछि कर्मचारीलाई उहाँले यस्तो निर्देशन दिनुभयो। त्यसक्रममा उहाँले अनुशासन र पारदर्शिताका साथ लाग्नुपर्ने र व्यवसायको यथार्थ मूल्याङ्कन गरेर मात्र राजस्वको लक्ष्य नजिक पुग्न सकिने बताउनु भएको छ। व्यवसायको प्रकृति निरन्तर परिवर्तन भइरहेको विषयलाई मध्यनजर राख्न आग्रह गर्दै अर्थमन्त्री डाक्टर महतले व्यवसायको विकासमा ध्यान दिने हो भने आन्तरिक राजस्व बढ्ने उल्लेख समेत गर्नु भएको छ। कुन वस्तु कानुनी रूपमा आयो कुन भन्ने कुरा भन्सारबाट छुट्यो भने राजस्वको कोणबाट व्यवस्था अनुगमन गर्न सजिलो हुन्छ। अहिले धेरै वस्तुलाई भ्याटको दायरामा ल्याइएको छ। यसको अर्थ कारोबार कति भयो आय कति छ भन्ने पत्ता लगाउन सकिन्छ उहाँले भन्नुभयो। होटल रेस्टुरेन्ट जस्ता सेवा व्यवसाय अहिले बढिरहेको छ। नयाँ व्यवसाय दर्ता भएर कति कारोबार गरिरहेका छन् भन्ने कुराको अनुगमन गरिराख्नुपर्छ। करको सिस्टममा जोड्नुपर्छ अर्थमन्त्री डाक्टर महतको भनाइरहेको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी आयोजनाको प्रक्रियामा नै पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्णय प्रक्रियामा ढिलाइ गर्दा यसको कामले गति लिन नसकेको जिकिर गर्दै त्यसमा सुधार ल्याउनका लागि पनि सो आयोजनाको निर्णय प्रक्रिया नै पुनर्संरचना गर्न आवश्यक रहेको बताउनु भयो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले सो आयोजनाको निर्णय प्रक्रियालाई छिटो गर्न सरकारको 51% शेयर होल्डर हुनुपर्ने विषयमा छलफल भइरहेको समेत बताउनु भयो। मन्त्री यादवले मेलम्ची खानेपानी आयोजना भरपर्दो नहुनुमा यो भूकम्पीय उच्च जोखिममा रहेकाले पनि मेलम्ची खानेपानी आयोजना भरपर्दो हुने अवस्था नरहेको पनि स्मरण गराउनु भयो। उहाँले मेलम्ची सहितका राष्ट्रिय गौरवको आयोजनाहरूको कामलाई अगाडि बढाउन सार्वजनिक खरिद ऐन नै संशोधन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। मन्त्री यादवले मेलम्ची खानेपानी काठमाडौँवासीका लागि वर्षातमा अभाव हुने भएकाले सरकारले काठमाडौँ भित्रकै स्रोतहरूको उचित व्यवस्थापनको कामलाई पनि अगाडि बढाएको समितिलाई जानकारी गराउनु भयो। राज्य व्यवस्था तथा सुशासन समितिले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक पारित गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक पारित गरेको बैठकको निर्णय सुनाउँदै समिति सभापति रामहरि खतिवडाले समितिले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक सर्वसम्मत रूपमा पारित भएको बताउनु भयो। उहाँले विधेयक संसदबाट पारित भइसकेपछि ढिला सुस्ती गर्ने आयोजना प्रमुख ठेकेदार कम्पनी कार्यालय प्रमुख सरकार वा मन्त्रीलाई अनुगमन गर्न सहज हुने बताउनु भयो। उहाँले समितिले पारित विधेयक बुधबारपछि बस्ने संसद को बैठकमा पेश गर्ने पनि जानकारी दिनुभयो। उहाँले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अन्तिम चरणमा पुर्याएको र अध्यक्ष र बहुमत सदस्य कि अध्यक्ष बाहेकको बहुमत सदस्य भन्ने कुरा मिलाउन शीर्ष नेतालाई जिम्मेवारी दिएको बताउनु भयो। शीर्ष नेताहरूले नटुङ्ग्याएको खण्डमा प्रक्रियागत रूपमा निर्णयमा पुग्ने उहाँले बताउनु भएको छ। समिति सभापति खतिवडाले चालु हिउँदे अधिवेशनमा राज्य व्यवस्था समितिले पहिलो पटक राज्य व्यवस्था तथा सुशासन समितिले समितिबाट विधेयक पारित गरेर संसदमा प्रस्तुत गरेको बताउनु भएको छ। देशका विभिन्न स्थानीय तहमा निर्माणाधीन 98 आधारभूत अस्पतालका लागि अर्थ मन्त्रालयले बजेट नदिने भएको छ। यी अस्पतालका लागि स्रोत सुनिश्चित नभएको भन्दै अर्थले बजेट दिन इन्कार गरेको हो। निर्माणको घोषणा गर्दा नै स्रोत सुनिश्चित नगरिएको भन्दै अर्थ मन्त्रालयले बजेट दिन इन्कार गरेको छ। गत कार्तिक 1 मा स्वास्थ्य मन्त्रालयले 98 वटा आधारभूत अस्पताल निर्माणका लागि 40 अर्ब 36 करोड 41 लाख आवश्यक पर्नेमा अहिलेसम्म 3 अर्ब 24 करोड 56 लाख 97 हजार रुपैयाँ खर्च भइसकेको र 37 अर्ब 11 करोड 84 लाख 5 हजार आवश्यक पर्ने भन्दै अर्थ
मन्त्रालयसँग बजेट सुनिश्चितताको माग गरेको थियो, तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हृदयपूर्वक अनुरोध प्राप्त नभएको भन्दै बजेट रोक्ने मन्त्री स्तरीय निर्णय गर्नुभएको जनाइएको छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 6 र आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड प्रथम संशोधन 2080 को प्रक्रिया पूर्व शर्त र आधारहरू पूरा नगरी हृदयपूर्वक अनुरोध प्राप्त नभएको हुँदा स्रोत सहमति प्रदान गर्न नसकिने अर्थले माघ 17 मा स्वास्थ्य मन्त्रालयमा पठाएको पत्रमा भनिएको छ। अर्थको यो निर्णयसँगै 98 वटा स्थानीय तहमा निर्माण भइरहेका 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल निर्माणको काम प्रभावित हुने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। एक अधिकारीले भनेका छन्, अर्थले स्रोत सहमति भएको छैन भन्ने तर्क गर्दै आएको छ। कामको प्रक्रिया यही गतिमा अगाडि बढ्ने हो भने अस्पताल भवनहरू बन्न नै वर्षौं लाग्ने देखिन्छ उहाँको भनाइरहेको छ। अस्पताल नभएका स्थानीय तहहरूमा 2 वर्षभित्र भवन निर्माण गरिसक्ने लक्ष्यका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मक्सिर 15 मा बालुवाटारबाट स्विच थिचेर 396 आधारभूत अस्पतालहरूको शिलान्यास गर्नुभएको थियो। त्यसपछि दोस्रो चरणमा थप 298 स्थानीय तहमा अस्पताल निर्माणको घोषणा भएको थियो। दोस्रो चरणमा निर्माणको घोषणा भएर हाल निर्माणाधीन अवस्थामा रहेका अस्पताललाई अर्थले बजेट दिन आनाकानी गरेको जनाइएको छ। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको 80 वर्षको उमेरमा निधन भएको छ। झापाको अर्जुनधारा नगरपालिका 8 का बुढाथोकी लामो समयदेखि प्रोस्टेट क्यान्सरबाट बिरामी हुनुहुन्थ्यो। उहाँको उपचारकै क्रममा विराटनगरको विराट मेडिकल कलेजमा निधन भएको कांग्रेस झापाका सचिव कृष्ण मगाईले जानकारी दिनुभयो। 2043 सालमा उहाँ राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यसपछि जलस्रोत राज्य मन्त्री बन्नुभएको थियो। 2064 मा कांग्रेसका तर्फबाट झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य र 2070 सालमा संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। 73 सालमा उहाँ सामान्य प्रशासन मन्त्री हुनुभएको थियो। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसेको छ। आकस्मिक बैठकले कांग्रेसका पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित गरेको छ। पूर्व मन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधनको शोकमा पार्टीले सो निर्णय गरेको हो। केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र सबै जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने, त्यस्तै नेपाली कांग्रेसको समुदायमा कांग्रेस अभियान र महामन्त्री गगन कुमार थापाको संवाद यात्रा पनि स्थगित गरेको छ। समुदायमा कांग्रेस अभियान माघको 16 गतेदेखि सुरु भएको थियो। त्यसका लागि माघ 13 गतेदेखि नै सबै जिल्लामा केन्द्रीय प्रतिनिधि र सातै प्रदेशमा शीर्ष नेताहरू खटाइएको थियो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेको छ। समितिका सभापति प्रकाश पन्थको नेतृत्वमा समितिका सदस्यहरूले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेका हुन्। सुरुङ मार्गको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति पन्थले सरकारले द्रुत गतिमा काम अगाडि बढाएको खण्डमा 1 वर्षभित्रमा सुरुङ मार्गका काम सम्पन्न हुने बताउनु भएको छ। उहाँले आयोजना समयमै सम्पन्न हुनुपर्नेमा आफूहरूको जोड रहेको उल्लेख गर्नुभयो। आयोजनामा केही स्थानमा जग्गाको मुआवजा दिने बाहेकका धेरै ठूला समस्याहरू नरहेको जानकारी आफूले पाएको उहाँको भनाइ छ। सभापति पन्थले समितिमा पुनः नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सम्बन्धमा छलफल गरेर चाँडै निर्माण सम्पन्न गर्नका लागि सरकारलाई निर्देशन दिने पनि उहाँको भनाइरहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुनको 23 गते गरिने भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नागढुङ्गा सुरुङ मार्गको अहिलेसम्मको प्रगतिबारे छलफलमा बोल्दै नागढुङ्गा सुरुङ मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरुले यस्तो जानकारी दिनुभएको। उहाँले आगामी मार्च 6 तारिक अर्थात् फागुन 23 गते सुरुङ मार्गको ब्रेक थ्रु गर्ने गरी काम भइरहेको बताउनुभयो। उहाँले मुख्य सुरुङ 2.688 किमी मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको बताउनुभयो। उहाँले सुरुङ निर्माण गर्दादेखि धादिङ र काठमाडौँतर्फ केही मुआवजा लगायतका समस्या अझै बाँकी रहेको बताउनुभयो। उहाँले अहिलेसम्म 2636 मिटर सुरुङ खन्ने काम सकिएको बताउनुभयो। उहाँले समग्र आयोजनाको भौतिक प्रगति 68.5% र 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुल निर्माण भएको बताउनुभयो। उहाँले एउटा फ्लाइओभर निर्माणको क्रममा रहेको बताउनुभयो। डुमरुले अहिलेसम्म 71.87% भौतिक काम सम्पन्न भएको र 32 मिटर अझै सुरुङ खन्ने काम बाँकी रहेको उहाँले जानकारी दिनुभयो। समिति बैठकमा सांसदहरूले सुरुङ मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय सभा सदस्य रमेश चङ रायमाझीले समितिलाई आयोजनाले झुटो बोलेको बताउनु भएको छ। उहाँले समितिलाई आयोजनाले ठगिरहेको भन्दै वर्तमान प्रविधिको युगमा समेत समितिलाई यकिन अवस्थाको विषयमा जानकारी दिन नसक्नु राम्रो नभएको बताउनुभयो। उहाँले 2080-81 भित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार समयमा निर्माण सम्पन्न नहुँदा लागत बढ्ने बताउनु भएको छ। उहाँले सरकारले कुनै पनि आयोजना सुरु गर्नेलाई नै अन्तिमसम्म आयोजना जिम्मा दिन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरुङ मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्य रोक्न नहुने बताउनुभयो। उहाँले सुरुङ निर्माणको काम समयमा नै सम्पन्न गर्न आवश्यक रहेको बताउनु भएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेल उद्धार सुरुङको ब्रेक थ्रु यस अघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरुङको शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको 2.6 किलोमिटर लम्बाइ रहेको जनाइएको छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकता बारेमा संसदमा छलफल गर्नुपूर्व पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले संसदीय दलको बैठकमा तेस्रो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सांसदहरूलाई निर्देशन दिनुभएको बताउनुभयो। उहाँले सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकता बारे छलफल गराउन लागेको र सो बारेमा संसदमा छलफल गर्नु अगाडि दलका सांसदहरूलाई अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम गर्ने निर्णय भएको बताउनुभयो। उहाँले फागुनको 14 भन्दा अगाडि नै प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। उहाँले बैठकमा अध्यक्ष दाहालले सरकारले अगाडि बढाएका सुशासन, समृद्धि र सामाजिक न्याय बारेमा आवाज उठाउन सदस्यहरूलाई निर्देशन दिनुभएको बताउनुभयो। बैठकले राष्ट्रिय सभामा गठबन्धनको तर्फबाट विजयी सदस्यहरूलाई शुभकामना दिने निर्णय गरेको बताइएको छ। प्रमुख सचेतक पाण्डेले सदनलाई प्रभावकारी बनाउन क्यालेन्डर निर्माण गरिएको र सो क्यालेन्डर दुवै सदनमा कार्यान्वयन गर्न विशेष जोड दिन पनि अध्यक्ष दाहालले निर्देशन दिनुभएको बताउनु भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले संसदमा कानून निर्माणको काममा ध्यान केन्द्रित गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको जसपा पार्टी संसदीय दलको बैठकले संसदको चालू अधिवेशनमा कानून निर्माणको काममा केन्द्रित हुने गरी संसदको आफ्नो सशक्त उपस्थिति देखाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। कानून निर्माणको काममा पार्टीका सांसदहरूलाई केन्द्रित हुन बैठकले निर्देश गरेको प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिनुभयो। बैठकमा सांसदहरूलाई संसदले जारी गरेको क्यालेन्डर अनुसार उपस्थित हुन पनि सचेत गराएको छ। बैठकमा सांसदहरू चुरे क्षेत्रको संरक्षणबारे चासो र चिन्ता पनि व्यक्त गरेका थिए। त्यसैगरी उनीहरूले सरकारले हालै ल्याएको वन ऐनका सम्बन्धमा पनि गम्भीर चासो लिएको पनि पार्टी प्रमुख सचेतक यादवले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले मुलुकका कृषि उपजको निर्यात सहजीकरणका लागि संसदीय समितिले दिएका निर्देशनलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा झापा, सुनसरी र मोरङमा गरिएको निर्यात जन्य कृषि उपज बारेको निगमन सम्बन्धी प्रतिवेदनमाथि भएको छलफलमा उहाँले समितिले दिने निर्देशन मुलुकको कानूनलाई ध्यानमा राखेर हुने भएकाले कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सभापति सहित समितिले दिएको निर्देशनले देशको कानूनलाई मिच्नु भएन। कानूनलाई ध्यानमा नराखी निर्देशन दिँदा त्यसको कार्यान्वयन कसले गर्ने भन्ने कुरा समस्या हुन्छ उहाँको भनाइ छ। झापा, सुनसरी र मोरङमा गरिएको अनुगमन सम्बन्धी प्रतिवेदन अनुसार सुपारी सहित अलैँची, अदुवा, चिया, कफी लगायत सबै किसिमका कृषिजन्य उपजको प्रमाणीकरण प्रक्रिया सहज र सरल नहुँदा निर्यातमा परेको समस्या हटाउन आधुनिक ल्याबको आवश्यक रहेको उहाँले बताउनुभयो। सुपारी खेती व्यावसायिक भए अर्थतन्त्रमा योगदान दिने निश्चित रहेको उहाँले बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषदमा सत्ता पक्षलाई प्रतिपक्षले नसघाएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भयो। नेकपा एमाले सधैँ प्रतिपक्षमा नै रहन खोजेको हो कि सत्ता पक्षमा पनि आउन खोजेको हो भन्ने कुरा नै नबुझेको भन्दै खतिवड़ाले प्रधानमन्त्रीलाई संसदीय व्यवस्था बाहिरबाट अप्ठ्यारो पार्ने पद्धति संसदीय व्यवस्थामा नभएकाले सत्ता पक्ष हुँदा पनि सदस्य बन्न पाउने बताउनु भएको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष र अन्य गरी जम्मा 6 जना हुन्छन्। उहाँले भन्नुभयो, प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बाहेक राम्रो बहुमत छ भन्ने लागेको होला। प्रधानमन्त्रीलाई संसदीय व्यवस्था बाहिरबाट कुनाबाट अप्ठ्यारो पार्ने पद्धति संसदीय व्यवस्थामा हुँदैन। त्यसैले प्रतिपक्ष दलको अध्यक्ष केपी ओलीलाई पनि आग्रह गर्दछौँ, सधैँ प्रतिपक्ष दलको नेता नहुनु, सदस्य बन्न सत्ता पक्ष नहुँदा पनि पाइन्छ उहाँको भनाइ छ। उहाँले समितिबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको जानकारी दिनुभयो। आयोजना प्रमुखदेखि मन्त्रीसम्म सबैलाई अनुगमन गरेर बदमासी गरेर भ्रष्टाचार जन्य अपराध सरह कानुन लगाएर ठिक ट्र्याकमा ल्याउने विधेयक पारित गरेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा नेपालमा सनातन हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियानको घोषणा भएको छ। संविधानविद तथा पूर्व सभामुख धम्मनाथ ढुङ्गानाको सल्लाह र सुझावका आधारमा भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियानको घोषणा भएको। भण्डारीका अनुसार आफूलाई संयोजक तोके पनि कमिटी गठन भएको छैन। उहाँले भन्नुभयो, हिजो मलाई बैठकले संयोजक तोकेको छ, कमिटी तोक्न बाँकी छ। संविधानविद तथा पूर्व सभामुख धम्मनाथ ढुङ्गानाको सहभागिता, सल्लाह र सुझावका आधारमा मलाई संयोजक तोकिएको हो उहाँले भन्नुभएको छ। कार्य समिति बनाउन बाँकी छ। कांग्रेस सांसद समेत रहनुभएका भण्डारीले पार्टीभित्र पनि हिन्दू राष्ट्रको पक्षमा मुद्दा उठाउँदै आउनु भएको छ। अभियान बारे उहाँले भन्नुभएको छ, सबै नेपाली नागरिक पार्टीगत रूपमा जुनसुकैमा आबद्ध भए पनि देशभन्दा ठुलो अरू केही हुन सक्दैन। हाम्रो मुलुक वैदिक सनातन संस्कार, संस्कृति, धर्म भएको मुलुक हो। जसरी अरू देशहरूले पनि धार्मिक पहिचानलाई सम्मान गरेर धर्मलाई उच्च स्थानमा राखेर अमेरिका लगायतका मुलुकहरू स्थापित छन् उहाँको भनाइ छ। उहाँले संसारमा एकमात्र वैदिक सनातन संस्कार संस्कृति भएको मुलुक नेपाल मात्र भएको दाबी गर्नुभयो। उहाँले भन्नुभयो, त्यसैलाई मध्यनजर गरेर हामीले व्यापक छलफल गर्छौँ। यसलाई कांग्रेसभित्र पनि उठान गरेकै छौँ, महासमितिको बैठकमा पनि लान्छौँ, राष्ट्रिय बहसको मुद्दा बनाएर अगाडि बढ्छौँ उहाँको भनाइ छ। उहाँले फागुन 7 गतेबाट बस्ने महासमितिको बैठकमा पनि यो मुद्दा अगाडि सार्ने आफ्नो तयारी रहेको सुनाउनु भयो। यसअघि 2077 सालको महासमिति बैठकमा पनि भण्डारीकै नेतृत्वमा हिन्दू राष्ट्रको पक्षमा कांग्रेस उभिनुपर्ने भन्दै करिब 700 बढी प्रतिनिधिको हस्ताक्षर बुझाइएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले 2 वर्ष लामो संवादहीनता तोडेका छन्। केही दिन अघि उनीहरूले 1-to-1 भेटेर आफ्नो 1-to-1 भेटेको बताइएको छ। काठमाडौँको याकानी यति होटलमा नेता द्वयबीच 1.5 घण्टा लामो अन्तरङ्ग कुराकानी भयो। भेटमा व्यक्तिगत र राजनैतिक छलफल दुवै भएको पार्टी स्रोतहरूले जनाएका छन्। यो भेटले दुई नेताहरू फेरि एक ठाउँमा आउन सक्ने सम्भावनाको ढोका खोलेको दाबी पनि गरिएको छ। राप्रपाको गत महाधिवेशनमा थापालाई स्तब्ध तुल्याउँदै लिङदेनले पार्टी अध्यक्ष विजयी हुनुभएको थियो। थापाले पराजय सहन सक्नु भएन। उहाँले आफ्नो हारमा निर्मल निवासलाई दोष देखाउँदै यसबाट छानबिन गर्न माग गर्नुभयो, तर लिङदेन छानबिनका लागि तयार हुनु भएन। त्यसपछि थापाले राप्रपाबाटै बाहिरिएर राप्रपा नेपालको स्थापना गर्नुभयो। राप्रपा नेपालले सुरुमै राजतन्त्र पुनर्स्थापनाको एजेन्डा नबोक्ने निर्णय लियो। गणतन्त्र स्वीकारेर अगाडि बढ्दा राप्रपा नेपाल यता न उताको बन्न पुग्यो। चुनावमा निराशा हात लाग्यो। एमालेको सहारामा चुनाव लडेर पनि थापाले जित्न सक्नु भएन। राप्रपाको उम्मेदवार दीपक सिंहले थापालाई लज्जास्पद हार चखाएका थिए। चुनावी पराजय र कार्यकर्ताको दबावमा पर्नुभएका थापा अन्ततः आत्मसमीक्षा गर्दै फेरि राजतन्त्रको एजेन्डामा आफूलाई फर्काउनु भएको छ। अहिले लिङदेन र थापा बीच को कडा राजावादी भन्ने प्रतिस्पर्धा छ। यद्यपि दुवै नेता आपसी सहकार्यका निम्ति पनि उदार देखिएका छन्। राप्रपाको चुनावी परिणामपछि असन्तुष्ट र क्रोधित बन्नुभएका थापालाई फकाउन लिङदेनले प्रयास गर्नुभएको थियो। उहाँले थापाको बुढा नीलकण्ठ स्थित निवासमा पुगेर लामो छलफल गर्नुभयो। तर्फटारिएका कमल थापालाई सोझ्याउन लिङदेनले सक्नु भएन। छलफल सौहार्दपूर्ण भए पनि फलदायी नभएको बताइएको थियो। थापाले राप्रपा परित्याग गरेपछि उहाँहरू दुई किनारमा पुग्नुभयो। यदाकदा कार्यक्रमहरूमा जम्का भेट भए पनि दुई नेताको छुट्टै भेट भएको थिएन। तर अहिले आएर उनीहरू एकअर्काप्रति नरम देखिएका छन्। थापाले केही समय अघि राजतन्त्रको एजेन्डा त्यागेर गणतन्त्रवादी बनेकोमा आत्मालोचना गर्नुभयो। उहाँले राप्रपा सरकारमा नगई सडकमा आएको खण्डमा आफू लिङदेनलाई नेता मानेर पार्टी एकता गर्न समेत तयार रहेको उहाँको भनाइ थियो। स्रोतका अनुसार राप्रपा नेपाललाई कहीँ पनि पुर्याउन नसक्ने देखेपछि थापा राप्रपासँग एकताका निम्ति इच्छुक रहनु भएको छ। लिङदेन चाहिँ पर्खर हेरेको मानसिकतामा देखिनु भएको छ। थापालाई भित्र्याउँदा फेरि पार्टीमा अर्को विग्रह र गुटबन्दी पैदा हुन सक्ने उहाँको चिन्ता छ। दुई नेताबीचको भेटवार्तामा राजतन्त्र पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा सहकार्य गर्ने विषयमा छलफल भएको बताइएको छ, तर कुनै समझदारी भने भएको छैन। राप्रपा र राप्रपा नेपाल बीच पार्टीगत हिसाबले कुराकानी पनि सुरु भएको छैन। लिङदेन निकट स्रोतले कुनै पनि शर्त मानेर पार्टी एकता हुन नसक्ने बताएको छ। राप्रपा अब सरकारमा नजाने हो भने एकता हुन सक्ने थापाको भनाइमा स्रोतले यस्तो प्रतिक्रिया दिएको। यदि निशर्त रूपमा आउन चाहनुहुन्छ भने सकारात्मक छौँ, तर शर्त मानेर एकता गर्दैनौँ, स्रोतले भनेको छ। राप्रपाले फागुनदेखि सडक सङ्घर्ष गर्ने घोषणा गरिसकेको छ। यद्यपि आगामी दिनमा सरकारमै नजाने भनेर ढोका बन्द गरिसकेको छैन। लिङदेन स्वयंले भने आफू यो कार्यकालमा फेरि मन्त्री नबन्ने घोषणा गर्नुभएको छ। यसैबीच राप्रपा उपाध्यक्ष उद्धव पौडेल राप्रपा र राप्रपा नेपाललाई जोड्ने अभियानमा रहेको बताइएको छ। उहाँ राप्रपामा विभाजनपछि कमल थापातिर लाग्नु भएको थियो, तर थापाले राजतन्त्रको एजेन्डा त्यागेपछि असन्तुष्ट भएर फेरि राप्रपामा फर्किनु भयो। पौडेल अहिले जसरी पनि थापा र लिङदेन मिल्नुपर्ने वकालत गरिरहनु भएको छ। दुवै अध्यक्षलाई भेटेर आफूले एकताका लागि जोड दिएको उहाँले बताउनु भयो। म दुई नेताहरू बीच दूरी मेटियोस् र दुई पार्टीबीच कार्यगत एकता वा पार्टी एकता होस् भन्ने मान्यता राख्ने मान्छे परे पौडेलले भन्नुभयो। उहाँहरू दुवैलाई भेटेर भनेको पनि छु, उहाँको भनाइ छ। नेता द्वय बीच पनि भेट भएको छ जस्तो लाग्छ। प्रारम्भिक कुराहरू भएको हुनुपर्छ उहाँले भन्नुभयो। अब बिस्तारै कुरा अगाडि बढ्ला। राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलनमा दुई पार्टी बीच सहकार्यको सम्भावनाका विषयमा प्रश्न गर्दा पौडेलले जवाफ दिनुभयो त्यसका लागि पहल सुरु भएको हो, तर परिपक्व कुराकानी भइसकेको छैन, उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको विवाद तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई पत्र लेख्दै उहाँले बारम्बार हुने गरेका बन्द हडतालका कारण उक्त प्रतिष्ठान क्षयीकरणको क्रममा रहेको र यो देशकै लागि दुःखद र नोक्सानको विषय भएको बताउनु भएको छ। 2050 सालमा धरानमा स्थापित प्रतिष्ठान नेपालको एक अग्रणी स्वास्थ्य संस्था र पूर्वी भेगको एक विशिष्टीकृत रिफरल अस्पतालको रूपमा रहँदै आएको छ। तर बारम्बार हुने गरेका बन्द हडताल जस्ता विषम परिस्थितिले देशको स्वास्थ्य र मेडिकल शिक्षाको मेरुदण्ड मध्येको एकको रूपमा स्थापित प्रतिष्ठान आज क्षयीकरणको क्रममा छ, जुन सिङ्गो देशकै लागि दुःखद र नोक्सानको विषय हो उहाँले भन्नुभएको छ। प्रतिष्ठानको विकास र विस्तारमा योगदान गरेका शिक्षक तथा कर्मचारीको आन्तरिक बढुवा लामो समयदेखि रोकिएकाले उनीहरूमा उत्प्रेरणा र ऊर्जा हराउँदै गएको डाक्टर कार्कीले बताउनु भयो। पटक पटक आन्दोलन र सम्झौता हुने तर समस्या समाधान नभएको भन्दै उहाँले गत भदौ 13 देखि 24 सम्म र असोज 22 गतेदेखि कार्तिक 20 गतेसम्म चरणबद्ध रूपमा भएका शिक्षकहरूको आन्दोलनले विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष असर परेको जानकारी गराउनु भयो। तेस्रो पटक पुसको 29 गतेदेखि सुरु भएको आन्दोलनले प्रतिष्ठानको शैक्षिक क्षेत्रलाई छेद विच्छेद बनाउँदै लगिरहेको भन्दै समाधानका लागि पहल लिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्नुभयो। अग्रणी स्वास्थ्य संस्थाको आन्तरिक विवादले सर्वसाधारण जनताको संविधानद्वारा सुनिश्चित स्वास्थ्य सम्बन्धी हकमा आघात पुगेको उल्लेख गर्दै उहाँले प्रतिष्ठानमा शिक्षक कर्मचारीको बढुवा सम्बन्धी विवाद तुरुन्तै समाधान गरी शैक्षिक तथा चिकित्सकीय गतिविधि तुरुन्तै सुरु गराउन पनि उहाँले माग गर्नुभएको छ। दर्शक महानुभाव, बीपी प्रतिष्ठानको विवाद तत्काल समाधान गर्न प्रधानमन्त्रीलाई सांसद डाक्टर तोसीमा कार्कीले जुन आग्रह गर्नुभएको छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
कोशी प्रदेशका सभामुख अमर बहादुर बेष्टले आर्थिक रूपले देश सबल नभई प्रदेश संरचना धान्न नसकिने बताउनु भएको छ। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै सञ्चार माध्यमहरूमा बोली फेरिएको भन्ने भ्रम फैलाएको भन्दै उहाँले आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नगरेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग विराटनगरमा कुराकानी गर्दै उहाँले आफू सभामुखमा सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने बताउनु भयो। उहाँले प्रदेश बलियो हुन आर्थिक रूपमा सबल हुनुपर्ने बताउनु भयो। तर देशको अवस्था आर्थिक रूपमा मजबुत नरहेकाले प्रदेश संरचना सञ्चालन चुनौतीपूर्ण रहेको बताउनु भयो। उहाँले अर्थतन्त्र बलियो बनाउन नसके प्रदेश संरचनामा निरन्तर प्रश्न उठ्ने दाबी समेत गर्नुभएको छ। सभामुख बेष्टले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने कुरामा र कानुन निर्माण गर्ने कुरामा आफ्नो बढी ध्यान केन्द्रित हुने बताउनु भयो। उहाँले संसदलाई नियमित रूपमा बिजनेस दिन सरकारलाई सजग गराइरहने बताउनु भयो। सरकारले स्थायित्व पाए मात्रै विकास निर्माणका काम अगाडि बढ्न सक्ने भन्दै स्थायित्व दिन आवश्यक रहेको सभामुख बेष्टले स्पष्ट पार्नुभयो। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालमा आफ्नो साथ रहेको बताउनु भएको छ। काठमाडौँको सम्वाद ढवालीमा भएको पत्रकार सम्मेलनमा बिडारीले सरकारले पीडितहरूलाई न्याय नदिए उसका विरुद्ध कडा आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। समितिले फागुन 1 गतेदेखि निर्णायक आन्दोलनको घोषणा गरेको र त्यसलाई जसरी पनि सफल पार्न शुभकामना दिँदै त्यसमा आफ्नो तर्फबाट हरेक किसिमको साथ रहने बिडारीले प्रतिबद्धता व्यक्त गर्नुभयो। हजारौंको बलिदान पश्चात नयाँ व्यवस्था आए पनि नेपाली जनता आज पनि पञ्चायती काल जस्तो आर्थिक उत्पीडनमा पिल्सिरहेको बताउँदै बिडारीले भन्नुभयो, राजतन्त्र र सामन्ती व्यवस्था गयो तर गरिब जनता झन शोषणको दलदलमा फस्नुको मुख्य कारण व्यवस्था फरक भए पनि पात्र सामन्ती नै छन् उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता बिडारीले प्रचण्ड सरकार नेपाली जनताको पक्षमा भए पनि मातहतमा रहेका अधिकारीहरू जनविरोधी भएका कारण जनताको पक्षमा काम गर्न नसकिरहेको जिकिर गर्नुभएको छ। वित्तीय संस्थाहरूबाट जनता पीडित हुँदा पनि सरकार निरीह भएको उहाँको भनाइ छ। समितिका केन्द्रीय अध्यक्ष मणिराम घिवालीले विगत 2 वर्षदेखि अनवरत आन्दोलन गर्दै आएको र अब त्यसलाई निर्णायक मोडमा ल्याएको जानकारी दिनुभएको छ। देशभरका हजारौं पीडितको साथमा भएको विगतको आन्दोलनको कारण सरकारसँग 5 चरणसम्म वार्ता चलेको र सरकार पीडितको पक्षमा आउनु ठूलो सफलता भएको उहाँले धारणा व्यक्त गर्नुभएको छ। अध्यक्ष घिवालीले वित्तीय माफिया र वित्तीय उत्पीडित जनताबीचको उत्पीडनमा टेकेर दुर्गा प्रसाद सहितका व्यक्तिहरू चर्चामा आए पनि उनीहरूले निर्णायक भूमिका निभाउन नसक्ने ठोकुवा समेत गर्नुभएको छ। घिवालीले आफूहरू लघुवित्त सहकारी मिटर ब्याजी र ठूला ब्याङ्क पीडितहरूको पक्षमा रहेको बताउँदै न्यायपूर्ण सङ्घर्षमा प्रतिबद्ध रहेर आन्दोलनलाई साथ दिन पनि अनुरोध गर्नुभएको छ। संघीय संसदको महासचिवमा पद्मप्रसाद पाण्डेय नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार पाण्डेयलाई महासचिवमा नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताउनुभयो। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको सिफारिसमा राष्ट्रपति पौडेलले पाण्डेयलाई महासचिवमा नियुक्त गर्नुभएको। महासचिव पदमा नियुक्त हुनुअघि मंगलबार नै उहाँले प्रतिनिधि सभा सचिवबाट राजीनामा दिनुभएको थियो। उक्त राजीनामा स्वीकृत गरी राष्ट्रपति पौडेलले पाण्डेयलाई महासचिव पदमा नियुक्त गर्नुभएको हो। तत्कालीन महासचिव भरतराज गौतमले मक्सिर 24 गतेदेखि लागू हुने गरी राजीनामा दिनुभएको थियो। त्यसपछि महासचिव पदमा पाण्डेयलाई नियुक्त गर्ने सिफारिस गरिएको थियो। नियुक्तिमा ढिलाइ भएपछि उहाँलाई मक्सिर 27 गते कार्यवाहक महासचिवको जिम्मेवारी पनि दिइएको थियो। पोखरा र बागलुङको इमेज सहकारीका संस्थापक अध्यक्ष एवं बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले बचतकर्ताको रकमबाट आफूले घर जग्गा जोडेको स्वीकार गर्नुभएको छ। तर आफूसँग अहिले बचतकर्ताको रकम फिर्ता गर्न नगद नभएको उहाँले बताउनुभयो। बचतकर्ताले ठगीमा उजुरी दिएपछि गत जेठदेखि फरार रहनु भएका नेपाली बागलुङको ढोरपाटन नगरपालिकाका मेयर हुनुहुन्छ। फेसबुक मार्फत मंगलबार विज्ञप्ति जारी गर्दै नेपालीले सहकारीको रकमबाट समेत आफ्नो र श्रीमतीको नाममा घर जग्गा किनेको स्वीकार गर्दै त्यस सम्पत्ति बिक्रीबाट बचतकर्ता रकम फिर्ता गर्ने चाहना दोहोर्याउनु भयो। गत जेठ 5 गतेदेखि फरार मेयर देवकुमारले मक्सिर 5 गते फेसबुक मार्फत भिडियो र विज्ञप्ति जारी गर्दै आफ्नो सम्पत्ति बेचेर बचतकर्ताको हिसाब मिलान गर्ने बताउनु भएको थियो। फेरि मंगलबार घर र जग्गाको विवरण समेत सार्वजनिक गर्दै सबै बचतकर्ताको जिम्मा लगाउन चाहेको उहाँले उल्लेख गर्नुभयो। विगतमा हामीले सहकारी सञ्चालन गर्दा हाम्रो केही निजी रकम र सहकारीका शेयर सदस्य बचतकर्ताले जम्मा गरेको बचतता ब्याङ्कहरूबाट समेत ऋण लिएर स्थिर सम्पत्ति जोडेका छौँ। आफू र श्रीमती चोला नेपालीको नाममा रहेको घर जग्गाको विवरण उल्लेख गर्दै नेपालीले भन्नुभएको छ। यो सम्पत्ति आजको आजै बिक्री वितरण गरेर सदस्यहरूलाई नगद रकम फिर्ता गर्ने अवस्था नभएका कारण आफूहरू समस्यामा परेको उहाँले बताउनुभयो। नेपालीले भन्नुभयो, यो सम्पत्ति बिक्री वितरण गर्दा ब्याङ्कको ऋण र बचतकर्ताको बचत फिर्ता गर्न सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ उहाँको भनाइ छ। बचतकर्ताको रकम फिर्ता गर्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको नेपालीले बताउनुभयो। घर जग्गाहरू बिक्री वितरण गरेर प्राप्त हुने रकमबाट ब्याङ्कहरूबाट लिएको ऋण भुक्तान गरी सदस्य बचतकर्ताको बचत फिर्ता गर्ने कुरामा साथ दिन पनि उहाँले अपील गर्नुभयो। ठगी मुद्दामा बागलुङ स्थित इमेज बचत तथा ऋण सहकारी संस्थाका कार्यवाहक अध्यक्ष डुरबहादुर परियार सहित 5 जना पूर्वपक्षका लागि थुनामा छन्। बागलुङ बजारमा मुख्य कार्यालय खोलेर मूर्तिबाङ गलकोटमा सेवा कार्यालयका नाममा कारोबार गरेको इमेज सहकारीले 1 अर्ब 38 करोड र देवकुमारकै नेतृत्वमा इमेजकै नाममा पोखरामा छुट्टै दर्ता भएको सहकारीबाट 60 करोड रुपियाँ हिनामिना भएको भन्दै अदालतमा बिगो दाबीसहित मुद्दा दर्ता गरेको जनाइएको छ।
नेपाल वायु सेवा निगमले मुलुकको पर्यटन प्रवर्धनमा बलियो उपस्थिति जनाउने उद्देश्यले 2वटा न्यारो बडी जहाज भाडामा लिन लागेको जनाएको छ। निगमले 2वटा न्यारो बडी जहाज भाडामा लिनका लागि सार्वजनिक खरिद ऐन नियम बमोजिम सार्वजनिक माध्यमबाट अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलले जहाज भाडामा दिने कम्पनीले विमान चालक दल, मर्मत सम्भार, बीमा समेत आफैले बेहोर्ने र नेपाल वायु सेवा निगमले बजार व्यवस्थापन गर्ने सम्झौतामा 2वटा न्यारो बडी जहाज भाडामा लिन लागेको बताउनुभयो। उहाँले निगमको कार्ययोजना अनुरूप हाल निगमसँग भएको 2वटा वाइड बडी जहाज जापान, सिडनी र कोरिया उडानमा प्रयोग हुँदा अन्य क्षेत्रमा हाल भएका 2वटा न्यारो बडी जहाजले उडान चापको माग धान्न नसक्ने भएको हुँदा 2वटा जहाज थप गर्न लागेको उल्लेख गर्नुभयो। उहाँले थप भएका 2 जहाजले अहिले रहेको उडान चापलाई व्यवस्थापन गर्ने गरी दिल्ली, दुबई, दोहा, मलेसिया लगायतका क्षेत्रमा उडान थप गरी आय बढाउने योजना रहेको बताउनुभयो। उहाँले जहाज भाडामा लिएपछि भैरव हवाबाट समेत अन्य गन्तव्यमा उडान भर्ने योजना निगमको रहेको दावी गर्नुभयो। उहाँले नेपाल सरकारबाट विभिन्न समयमा गठित निगम सुधार आयोग समितिहरूले समेत निगमको सम्भावित व्यापारलाई विस्तार गर्न अहिले भएका जहाजले नपुग्ने र तत्काल जहाज थप्नुपर्ने सुझाव र निगमको 10 वर्ष व्यावसायिक योजना अनुरूप बजार विस्तार गर्नका लागि जहाज थप गर्न लागेको जिकिर समेत गर्नुभयो। उहाँले जहाजहरू आगामी जुलाई 2024 सम्ममा निगमको उडानमा आइसक्ने अपेक्षा गरिएको उल्लेख गर्नुभयो। पौडेलले निगमसँग भएका जहाज ग्राउन्डेड गरेर जहाज भाडामा लिन नलागेको भन्दै निगमसँग भएका सबै जहाज उडान गरिरहेको बताउनु भएको छ। प्रवक्ता पौडेलले राष्ट्रिय ध्वजावाहक जहाज भन्ने तर 4वटा जहाज राखेर 400 जहाज भएको मुलुकसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको भन्दै अन्य देशसँग प्रतिस्पर्धाका लागि जहाज आवश्यक परेको बताउनुभयो। उहाँले विमान चालक दल, मर्मत सम्भार, बीमा समेत भाडामा जहाज दिने कम्पनीको हुने र बजार व्यवस्थापन नेपाल वायु सेवा निगमको जिम्मा रहने बताउनुभयो। उहाँले निगमले साधन स्रोत ल्याएर सम्भाव्य बजारलाई बढाएर आम्दानी गर्ने, निगमको आम्दानी पनि बढाउने र जहाजको भाडा पनि तिर्ने गरी योजना अगाडि सारेको बताउनुभयो। उहाँले निगमका विगतमा विभिन्न काण्डहरू थिए भनेर निगम तर्सेर बस्ने अवस्था नभएर लगानी र स्रोत साधन थपेर अगाडि बढ्नुपर्छ भन्ने बाटोमा निगम लागेको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसले मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई जनताका समस्यामा ध्यान दिएर काम गर्न सुझाव सहितको ज्ञापन पत्र बुझाएको छ। समुदायमा कांग्रेस अभियान सञ्चालन गरेको बेला स्थानीय लुम्बिनीमा कांग्रेस नेतृत्वको सरकारबाट विकासको अपेक्षा धेरै गरेकाले क्रमागत बजेट सुनिश्चितता माग गरिएको जनाइएको छ। लुम्बिनीमा खटिएका कांग्रेस केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौला नेतृत्वमा लुम्बिनी कांग्रेस उपसभापति भुवन श्रेष्ठ, महामन्त्री विक्रम खनाल लगायतको टोलीले ज्ञापन पत्र बुझाउँदै प्रदेश निजावती नियमावली र स्थानीय सरकार अन्तर्गत स्थानीय सेवा तत्काल ल्याउन, सडक, खानेपानी, सिंचाई, रोजगारी, स्थानीय शिक्षा र सुशासनको व्यवस्था गर्न माग गरिएको जनाइएको छ। त्यसैगरी रोजगारी खोज्दै युवाहरू धेरै विदेशी एकाले उद्यमशीलता, विकास, रोजगारीमूलक तालिम, निर्व्याजी ऋण र उत्पादनको सामग्रीको बजार व्यवस्थापन, प्युठान, अर्घखाँची लगायतका जिल्लामा सञ्चालित एक घर एक खानेपानी योजनामा काम भएको रकम भुक्तानी, सिंचाईको व्यवस्था गर्नुपर्ने, जङ्गली जनावर नियन्त्रण गर्नुपर्ने लगायतका 14 बुँदे ज्ञापन पत्र बुझाइएको जनाइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी मध्य प्रदेशले विभिन्न शैक्षिक प्रतिष्ठानमा निःशुल्क छात्रवृत्तितर्फ डिप्लोमा तथा प्रमाणपत्र अध्ययनका लागि लिएको परीक्षाको परीक्षाफलमा कर्मचारीले नियतवश अङ्क उन्नति गरेको खुलासा भएको छ। सिटिभिटी मध्य प्रदेशले प्रकाशित गरेको रिजल्ट परिणाम गलत रहेको भन्दै विभिन्न संगठनहरूले दबाब दिएपछि छानबिन समिति गठन गरिएको थियो। समितिले छानबिन गर्दा कर्मचारीले नियतवश अङ्क उन्नति गरेको खुलासा भएको छ। छानबिन समितिको सिफारिसमा सिटिभिटीको परीक्षा समितिले 29 विद्यार्थीको अङ्क उन्नति गरेको देखिएको भन्दै ती विद्यार्थीको सिफारिस रद्द र नियतवश अङ्क उन्नति गर्ने 2 कर्मचारीलाई हटाउने निर्णय गरेको छ। सिफारिस रद्द गरिएकोमा डिप्लोमा र प्रमाणपत्र तहतर्फ फार्मेसी स्टाफ नर्स HA, आयुर्वेद HA, ल्याब, कृषि विषयका विद्यार्थी रहेको बताइएको छ। सिटिभिटी मध्य प्रदेशको परीक्षाफल र छानबिन गर्न गठित कार्य टोलीको प्रतिवेदनमा उल्लेखित परीक्षाफलमा भिन्नता देखिएपछि परीक्षा समितिले 4 महिना ढिलो गरी सच्याएर पुनः रिजल्ट प्रकाशन गरेको छ। निःशुल्क अध्ययनका लागि सिफारिस भएका 29 विद्यार्थीको नाम छैन। अब उनीहरू निःशुल्क पढ्न पाउने छैनन्। गत पुस 22 मा परीक्षा समितिले गरेको निर्णयबाट सिफारिस रद्द गरिएका विद्यार्थीहरू 4 महिनादेखि विभिन्न शैक्षिक संस्थामा पढिरहेका छन्। उनीहरू अध्ययन गरिरहेका संस्थामा पूर्ण शुल्कीय परीक्षार्थीका रूपमा अध्ययन गर्न पाउने गरी व्यवस्थापन गरिएको सिटिभिटी मधेसका उपनिर्देशक राजकुमार चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार रिजल्ट कम्प्युटरमा प्रविष्टि गर्दा अस्वाभाविक अङ्कोन्नति गरिएको विषयमा छानबिन भएको छ। अस्वाभाविक अङ्कोन्नति गरेको ठहरसहित प्रशासन सहायक गजेन्द्र मुखिया र सूचना प्रविधि अधिकृत सिम्पी सिंहलाई जागिरबाट हटाइएको छ। उनीहरू दुवैजना करारका कर्मचारी रहेको बताइएको छ। प्रलोभनमा परेर प्रशासन सहायक मुखिया र सूचना तथा प्रविधि अधिकृत सिंहले योग्य विद्यार्थीलाई निःशुल्क पढ्नबाट वञ्चित गराएको र कम अङ्क ल्याउने विद्यार्थीको सिफारिस हुने गरी अङ्कोन्नति गरेको बताइएको छ। मापदण्ड विपरीत अङ्कोन्नति प्रकरणमै मुछिएकाले सिटिभिटी मध्य प्रदेशका निर्देशक अरविन्द कुमार चौधरीलाई यसअघि नै केन्द्रीय कार्यालय काठमाडौँमा तानिएको बताइएको छ। उनको ठाउँमा प्रमुख निर्देशक भएर नागेन्द्र शाहलाई पठाइएको छ। परीक्षाफल प्रकाशन गर्ने कार्यमा समिति तथा विभिन्न उपसमितिमा रहेर काम गरेका उपनिर्देशक, सूचना प्रविधि अधिकृत, प्रशासकीय अधिकृत, लेखा अधिकृत सहित 8 कर्मचारीमाथि अझै छानबिन भइरहेको जनाइएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आर्टिफिसियल इन्टेलिजेन्स एआई जडित क्यामेरा जडान भएका छन्। महानगरपालिकाका अनुसार अटोमेटिक नम्बर प्लेट रिकग्नाइजेसन एनएफपीआर र फेसियल रिकग्नाइजेसन सिस्टम एफआरएस सुविधा भएका क्लोज सर्किट टेलिभिजन सीसीटीभी क्यामेरा जडान गरिएको हो। महानगरपालिकाले नेपाल प्रहरीसँगको सहकार्यमा क्यामेरा जडान गरेको हो। यी क्यामेराले घटनासँग सम्बन्धित व्यक्ति तथा वस्तु पहिचान र तिनीहरू कता गए कसरी गए भन्ने दृश्य उपलब्ध गराउँछ। यस्ता विशेषता भएका क्यामेरा मध्ये 3 ठाउँमा एनएफपीआर सवारी साधन र चालक सम्बन्धित दृश्य तथा विवरण दिने र 10 ठाउँमा एफआरएस घटनासँग सम्बन्धित व्यक्तिका बारेमा विवरण र दृश्य दिने क्यामेरा राखिएको महानगरले जनाएको छ। यो सँगै सहकार्यबाट शहरमा राखिएका सीसीटीभी संख्या 335 पुगेको छ। 2075 फागुन 15 मा सम्झौता गरेर आर्थिक वर्ष 2076-77 मा 25 वटा पीटीजेड प्यान टिल्ट जुम र 140 फिक्स्ड गरेर 165 तथा 2080 वैशाख 7 मा सम्झौता गरेर चालु आर्थिक वर्ष 2080-81 मा 5 पीटीजेड 145 फिक्स्ड 10 एएनपीआर र 10 एफआरएस गरी 170 क्यामेरा जडान गरिएको बताइएको छ। अघिल्लो सम्झौता बमोजिम महानगरपालिकाले नेपाल प्रहरीलाई 3 करोड रुपियाँ प्रदान गरेको थियो। चालु आर्थिक वर्षमा 6 करोड रुपियाँ प्रदान गरिनेछ, जसमध्ये पहिलो किस्तामा 3 करोड रुपियाँ दिइसकेको महानगरले जनाएको छ। बजेटबाट रात्रिकालीन दृश्य समेत स्पष्ट हेर्न सकिने क्षमताका क्यामेरा जडान गर्ने, रात्रिकालीन उज्यालोका लागि सडक बत्ती व्यवस्था गर्ने, निगरानी कक्षका लागि छुट्टै वैकल्पिक पावर सिस्टम व्यवस्था हुनेछ। प्रहरी कार्यालय रानीपोखरीका प्रहरी उपरीक्षक इन्जिनियर दामोदर कणेलका अनुसार महानगरसँगको सम्झौता बमोजिम काम गर्न असार 13 मा बोलपत्र आह्वान भएको थियो। प्याकेज 1 का लागि सिनर्जी आईटी सोल्युसन र प्याकेज 2 का लागि E3 सेल्स एन्ड सर्भिसेससँग सम्झौता भएको उहाँले बताउनुभयो। प्याकेज 1 को कबुल रकम 4,31,42,277 रुपियाँ छ, जसमा 5 पीटीजेड र 145 फिक्स्ड क्यामेरा जडान भएको जनाइएको छ। मुगुको छायानाथ राराका नगर प्रमुख विष्णु कुमार भामले 700 विद्यार्थीको पठन पाठनको जिम्मा लिनु भएको छ। नगरपालिकाका 14 वटै वडा समेटेर अति विपन्न परिवारका 700 बालबालिकालाई आफ्नो कार्यकालभरि पठन पाठनका लागि आवश्यक सामग्री सहयोग गर्ने जिम्मा उहाँले लिनु भएको छ। छायानाथ रारा नगरपालिकाका 45 वटा सामुदायिक विद्यालयमा पढ्ने आधारभूत तहमा 10 जना र माध्यमिकमा 15 जना गरेर अति विपन्न दलित र गरिब 700 विद्यार्थी छनौट गरिएको बताइएको छ। वडा अध्यक्ष विद्यालय व्यवस्थापन समिति र विद्यालयले अति विपन्न विद्यार्थी भएको भन्ने सिफारिसका आधारमा विद्यार्थीहरूलाई छनौट गरिएको नगर प्रमुख भामको सचिवालयले जनाएको छ। नगर प्रमुखसँग बालबालिका कार्यक्रम कार्यविधि 2079 जारी गरेर प्रमुख भामले विपन्नको पठन पाठनमा सघाउने योजना अगाडि सारेको बताउनु भएको छ। फिल्म निर्देशक निश्चल बस्नेतले आफ्नो नाममा रहेको 3 रोपनी पुर्ख्यौली जग्गा स्थानीय स्वास्थ्य संस्थालाई दान गर्नुभएको छ। इलाम नगरपालिका 1 साँखे झुङमा रहेको 3 रोपनी 2 दाम 2 पैसा क्षेत्रफलको जग्गा उहाँले आधारभूत स्वास्थ्य उपकेन्द्रलाई प्रदान गर्नुभयो। बुबाको इच्छामा उक्त जग्गामा स्वास्थ्य संस्थालाई प्रदान गरेको निश्चलले बताउनुभयो। मालपोतमा जग्गा दान गर्न उहाँ बुबासँगै कार्यालय पुग्नु भएको थियो। वडा नम्बर 1 का अध्यक्ष गायत्री राम बस्नेतले निश्चलले दिएको उक्त जग्गा निकै उपयोगी हुने बताउनुभयो। बाटोसँगै जोडिएको उक्त जग्गा उपयोगी र मूल्यवान पनि भएकाले स्वास्थ्य संस्था अब सुविधाजनक हुने अध्यक्ष बस्नेतको भनाइ छ। कामको कुरा गर्दा निश्चलको आगामी फिल्म बेहुली फ्रम मेघौली फागुनदेखि छायाङ्कनमा जाने तयारीमा छ। 2081 सालमा 2 फिल्म निर्देशन गर्ने उनको तयारी छ। निश्चलको पछिल्लो निर्देशकीय फिल्म दिमाग खराब रहेको थियो। मिटर ब्याजी भनेर चिनिने सर्लाहीका श्याम परदेशी श्यामकरण शाहले सम्पत्ति शुद्धिकरणको अभियोगमा सफाई पाएका छन्। विशेष अदालतले उनीमाथि लगाइएको सम्पत्ति शुद्धिकरणको अभियोग पुष्टि हुन नसक्ने ठहर सहित उनलाई सफाई दिएको हो। उनीमाथि 2079 साउन 20 मा गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनी सहित पत्नी मञ्जु देवी, छोरी इला, ज्वाइँ रामबाबु प्रसादका नाममा मुद्दा चलाएको थियो। विशेष अदालतका अध्यक्ष टेक नारायण कुमार, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनीहरूमाथिको आरोप स्थापित हुन नसक्ने ठहर गरेको। परदेशीमाथि सर्लाहीमा मात्र करिब 300 परिवारलाई ऋण दिएको आरोप थियो। फर्जी कागजात बनाउने, ऋण फिर्ता गर्दा समेत तमसुक नच्यात्ने र नक्कली तमसुक च्यातेर सक्कली लुकाउने अनि पछि मुद्दा हाल्ने गरेको कारण धेरै नै स्थानीय बासिन्दा र ऋणीहरू उनीबाट पीडित भएको आरोप छ। उनीमाथि 1 करोड 53 लाख रुपैयाँ बिगो माग दाबी रहेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ललितपुरको महालक्ष्मी नगरपालिका 8 मा रहेको मीनाक्षी खाद्य उद्योगमा सिल गरेको छ। म्याद गुज्रिएका विभिन्न खाद्य सामग्रीमा नयाँ मिति राखेर आफू खुसी बजारमा बिक्री वितरण गरी आम उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने काम गरेको पाइएपछि विभागले उद्योगमा सिल गरेको हो। अनुगमनका क्रममा उद्योगले मिति मेट्न प्रयोग गरिने स्प्रिट, मिति पुनर्लेखन गर्ने मेसिन र म्याद गुज्रिएका फार्म सिटी ब्रान्डका कर्नफ्लेक्स, ओट्स लगायतका खाद्य वस्तु राखेको थियो। साथै बादशाह ब्रान्डको मिति सकिएका र नसकिएका मसला एकै ठाउँ राखेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। उद्योगमा स्थानीय जनप्रतिनिधिको रोहबरमा र विभागको अनुसन्धान टोलीले सिल गरेको छ। उद्योगका सञ्चालकलाई विभागमा आवश्यक कागजात सहित 3 दिनभित्र उपस्थित हुन निर्देशन दिएको पनि प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो।
वरिष्ठ लोक तथा दोहोरी गायक बमबहादुर कार्कीको अध्यक्षतामा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद गठनको कार्य समिति गठन भएको छ। काठमाडौँमा आयोजित परिषदको प्रथम अधिवेशनले 14 सदस्यीय कार्य समिति निर्वाचित गरेको। केही महिना अघि परिषदको तदर्थ समिति बनाइएको थियो। परिषदको वरिष्ठ उपाध्यक्षमा विष्णु खत्री, उपाध्यक्षमा राजु परियार, महासचिव वैकुण्ठ महद, सचिवमा केशरी घरती मगर र कोषाध्यक्षमा टिका पुन निर्वाचित हुनुभएको छ। सदस्यहरूमा खड्क बुढा मगर, शिवा आली, खड्ग गर्बुजा, प्राध्यापक डाक्टर ऋषिराम शर्मा, नरहरि प्रेमी, कमलीकान्त भेटुवाल, रामप्रसाद कणेल र मनोज सिंह धामी रहेको बताइएको छ। बाँकी 3 सदस्य मनोनित गर्ने जनाइएको छ। उक्त अवसरमा लोकदोहोरी तथा सङ्गीत क्षेत्रका व्यक्तिलाई समेटेर 40 जना आजीवन सदस्य पनि घोषणा गरियो। संस्थाले सङ्गठन निर्माणमा जोड दिने, प्रकाशन र दस्तावेजीकरणमा जोड दिने, लोपोन्मुख संस्कृतिको संरक्षण गर्ने, सरकार र राष्ट्र सङ्घीय नियोग युनेस्कोसँग सहकार्य गरी मूर्त र अमूर्त संस्कृतिको खोज अनुसन्धान गर्ने योजना तय गरेको छ। साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै महासचिव महतले प्राज्ञिक माध्यमबाट संस्कृतिको क्षेत्रमा योगदान दिने उद्देश्य संस्थाको रहेको उल्लेख गर्नुभयो। कार्यक्रमको प्रमुख आतिथ्यता सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकी कुलपति निशा शर्माले गर्नुभएको थियो। उहाँले संस्कृति जगेर्ना गर्ने संस्थाको योगदान महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा वरिष्ठ साधक तथा नृत्य शास्त्री 92 वर्षीय भैरव बहादुर थापालाई अभिनन्दन समेत गरिएको थियो। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले गेरुङ र तातोपानी नाकामा व्यवसायहरूलाई अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। महासङ्घले उपप्रधानता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र उझाउँदै नेपालको चीनसँग जोडिएको 2 गेरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। महासङ्घले चीनसँगको नाकाबाट आयात हुने सामान सहज रूपमा नेपालभित्र नभित्रिने र चीन जान नपाउँदा नेपाली व्यवसायीहरूको अर्बौं रुपियाँको सामान जोखिममा परेकाले व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको श्रेष्ठलाई ध्यान आकर्षण गराइएको। महासङ्घले व्यवसायीहरूलाई सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गर्ने बनाउन सरकारसँग माग गरेको छ। महासङ्घका अध्यक्ष कुमार कार्कीले चीनसँग जोडिएको 2 गेरुङ र तातोपानी नाकाबाट एउटा जिल्लाका व्यवसायीहरू मात्रै जान पाउने सिन्डिकेट हटाएर सबै व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था मिलाउन गृहमन्त्रीसँग माग गरिएको बताउनुभयो। उहाँले धेरै सामान चीनबाट आयात हुने तर व्यवसायीहरू आफै जान नपाउँदा व्यवसायीहरू समस्यामा परेको बताउनुभयो। उहाँले चीनबाट आयात हुने सामानहरू नाकामा फुट्ने, लामो समयदेखि आएर कोइने हुँदा पनि व्यवसायीहरू नाका पारी जान नपाउने बताउनुभयो। उहाँले सामान ढुवानी गर्न, ट्रकमा सामान लोड गर्न समेत सम्बन्धित जिल्ला र स्थानीय सवारी साधन लैजानु पर्ने एकाधिकार हटाउन माग गर्दै गृहमन्त्रीसँग ज्ञापन पत्र बुझाइएको उल्लेख गर्नुभयो। उहाँले चीनसँग पारवहन सम्झौता भएको लामो समय हुँदा पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। अध्यक्ष कार्कीले गृहमन्त्रीले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनु भएको छ। विभिन्न समयमा भन्सार ग्याडमा ल्याएर जाँचपास नगरेका साना सवारी साधन नेपाल भित्राउन सरकारले नै ताकेता सुरु गरेको छ। भन्सार विभागका निर्देशक पुण्य विक्रम खड्काका अनुसार यस्ता गाडी 2000 भन्दा बढी संख्यामा रहेका छन्। विभागले विभिन्न कम्पनीले भन्सारसम्म ल्याएका गाडी नेपाल भित्राउन कम्पनीसँग ताकेता सुरु गरेको छ। कुनै पनि वस्तु 60 दिनभित्र भन्सार जाँचपास नगरे जफत गरी लिलामी प्रक्रियामा जाने नियम छ। तर सवारी साधनको हकमा भने केही लचिलो बनेर प्रक्रियागत रूपमै भित्राउन पहल थालिएको उहाँले जानकारी दिनुभयो। अहिले सरकारको राजस्व घटेको अवस्था छ। उहाँले भन्नुभयो यस्तो अवस्थामा भन्सार यार्डमा रोकिएका सवारी साधन भित्राउन आग्रह गरिरहेका छौँ उहाँको भनाइ छ। यसरी ताकेता गर्दा समेत गाडीहरू नभित्रिएमा भने जफत र लिलामी प्रक्रियामा जानुपर्ने अवस्था हुने उहाँको भनाइ छ। सामान्यतया सवारी साधनलाई जफत गरी लिलामी प्रक्रियामा लैजानुभन्दा कर लिएर भित्र्याउँदा सरकारलाई फाइदा हुने बताइएको छ। भन्सार विभागका अनुसार बेरगञ्ज, भैरहवा, रसुवागढी र चोभारमा धेरै गाडी थुप्रिएका छन्। यस्ता गाडीको संख्या 2000 भन्दा बढी रहेको विभागका निर्देशक खड्काले बताउनु भएको छ। उहाँका अनुसार व्यवसायले बजारमा माग नभएको भन्दै यार्डमा ल्याएका सवारी साधन समेत भित्राउन आनाकानी गरेका छन्। अर्कोतर्फ यस वर्ष विद्युतीय सवारी साधनको माग बजारमा बढी छ। सोही अनुसार विद्युतीय सवारी साधन भित्रने क्रम समेत उत्तिकिरहेको जनाइएको छ। मंगलबार शेयर बजार 9.44 अंक बढेको छ। सो अंकको वृद्धिपछि नेप्से 2085 अंकमा कायम भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। अघिल्लो दिन 2 अर्ब 43 करोड कारोबार भएकोमा यस दिन 2 अर्ब 59 करोडको कारोबार भयो। 181 कम्पनीको मूल्य बढ्दा 57 को घट्यो भने 9 को स्थिर रह्यो। उत्पादन र निर्जीवन बीमा समूह सबैभन्दा धेरै 1% बढे। बैंकिङ 2, विकास बैंक 34, फाइनान्स 5, होटल तथा पर्यटन 40, हाइड्रो पावर 20, जीवन बीमा 79, उत्पादन 62, माइक्रो फाइनान्स 30, निर्जीवन बीमा 114 अंक बढे। अन्य 10 र व्यापार समूह 15 अंक घटेको जनाइएको छ। समाज लघुवित्तको मूल्य 10% बढ्यो। ग्रास लघुवित्तको 9.4, युनाइटेड अझोडको 7.4, दोर्दी खोलाको 6.9, युनियन हाइड्रो पावरको 5.7, कर्णाली विकास बैंकको 5.6, त्रिशुली जलविद्युतको 4.9% मूल्य बढेको बताइएको छ। सामलिङ पावरको मूल्य 10% घट्यो। त्यस्तै सोमबार 10% मूल्य बढेको नेपाल टेलिकमको मूल्य भने 5% घटेर प्रतिकिता 903 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन 951 रुपैयाँ 50 पैसा पुगेको थियो। मेडसोलो हाइड्रो पावरको मूल्य 2% घट्यो। कारोबार रकमका आधारमा हिमालयन र इन्सुरेन्स, माउन्टेन इनर्जी, नेपाल पुनर्बीमा कम्पनी, नेपाल टेलिकम र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा शोधनान्तर बचत 2 खर्ब 73 अर्ब 52 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। आयातमा गरिएको कडाइसँगै ओह्रालो लागेको व्यापार घाटा र रेमिटेन्समा भएको उल्लेख्य वृद्धिले चालु खाता र शोधनान्तर बचत दुवै बढेको जनाइएको छ। मंगलबार नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कका आधारमा सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्था प्रतिवेदनमा बाह्य क्षेत्र थप बलियो बन्दै गएको देखिएको छ। गत आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा 92 अर्ब 15 करोडले बचतमा रहेको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको 6 महिनामा पहिलो 6 महिनामा 3 खर्ब नजिक पुगेको छ। यस्तै मुलुकको विदेशी मुद्रा सञ्चित 18 खर्ब 16 अर्ब नागेको छ। चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार पुष मसान्तसम्म कुल 18 खर्ब 16 अर्ब 57 करोड रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित रहेको जनाइएको छ। अमेरिकी डलरमा भने यस्तो सञ्चित 13 अर्ब 69 करोड रहेको जनाइएको छ। गत आर्थिक वर्षको तुलनामा विदेशी मुद्रा सञ्चित 98% बढेको तथ्याङ्कहरूले देखाएको छ। असार मसान्तसम्म कुल 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ भन्दा बराबर विदेशी मुद्रा सञ्चित रहेको जनाइएको छ। अमेरिकी डलरमा समेत असार मसान्तको तुलनामा विदेशी मुद्रा सञ्चित रकम 16.9% बढेको सार्वजनिक विवरणमा उल्लेख गरिएको छ। हालको आयात आधार मानदा अहिलेको सञ्चितले 14.5 महिनाको वस्तु आयात र 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने अवस्थामा देखिएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा 16 खर्ब 23 करोड, ब्याङ्क तथा वित्तीय संस्थासँग 2 खर्ब 16 अर्ब 35 करोड रुपियाँ बराबर रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यसैबीच चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ विप्रेषण रेमिटेन्स भित्रिएको छ। बाल राष्ट्र ब्याङ्कले देशको वर्तमान आर्थिक स्थितिको अवस्था सार्वजनिक गर्दै चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा रेमिटेन्स 25.3% वृद्धि भई 7 खर्ब 33 अर्ब 22 करोड भित्रिएको जनाएको छ। गत वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 24.3% बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 22.6% वृद्धि भएर 5 अर्ब 52 करोड पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 13.9% बढेको थियो। यस्तै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 2,07,970 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,35,435 रहेको जनाइएको छ। बेलायतका राजा चार्ल्स द्वितीयलाई क्यान्सर भएको पत्ता लागेको बकिङहम दरबारले जनाएको छ। प्रोस्टेट बढेपछि परीक्षण गराउँदा क्यान्सर पत्ता लागेको भए पनि क्यान्सरको प्रकार खुलाइएको छैन। उहाँको नियमित उपचार सुरु भएको बीबीसीले जनाएको छ। 75 वर्षका राजा चार्ल्स सार्वजनिक गतिविधिमा सहभागी नहुने उल्लेख छ, तर बकिङहम दरबारले राजा जतिसक्दो चाँडो सार्वजनिक जिम्मेवारीमा फर्कने इच्छुक रहेको जनाएको छ। लन्डनको एउटा निजी अस्पतालमा यसअघि 1 हप्ताभन्दा लामो समय प्रोस्टेटको उपचार भएको र उपचार जारी रहने जनाइएको छ। क्यान्सर प्रारम्भिक चरणमा नै पत्ता लागेको विश्वास गरिएको छ। क्यान्सरको उपचारमा किमोथेरापी पनि हुन सक्छ। त्यसमा क्यान्सरको कोष मार्नका लागि औषधि पनि दिने गरिन्छ। त्यसैगरी रेडियोथेरापी विधिबाट उपचार गराउँदा विकिरण दिएर क्यान्सरका कोषहरूलाई नष्ट गरिन्छ। त्यसबाहेक क्यान्सर विरुद्ध निश्चित औषधिहरू पनि दिने गरिन्छ, जसले क्यान्सर लागेका कोषहरू पत्ता लगाएर तिनलाई नष्ट गर्ने गर्दछ। चिलीमा भीषण आगलागीका कारण 122 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। जंगलमा भएको आगलागी मानव बस्तीमा सल्किँदा हजारौंको संख्यामा मानिसहरू घाइते भएका छन्। स्थिति नियन्त्रण बाहिर हुँदै गएपछि संकटकालको घोषणा गरिएको छ। चिलीको राष्ट्रिय प्रकोप रोकथाम तथा प्रतिक्रिया सेवाका अनुसार आगलागीमा परेर कम्तीमा 122 जनाको मृत्यु भएको तथ्याङ्क छ। अझै धेरैको ज्यान गएको हुन सक्ने अनुमान छ। आगलागीले भयावह स्थिति सृजना गरेपछि राष्ट्रपति गेब्रियल बोरिकले आगलागी भएको क्षेत्र भल्पराइसो र भिना डेल इमार लगायतका तटीय क्षेत्रलाई आपतकालीन संकटग्रस्त क्षेत्र घोषणा गर्नुभएको छ। ती क्षेत्रमा 4वटा ठूला ज्वालाहरू जलेको र अग्नि नियन्त्रकहरूले उच्च जोखिम रहेका क्षेत्रहरूमा पुग्न सङ्घर्ष गर्दा आगलागीबाट मर्नेको संख्या झन् धेरै बढेको बताइएको छ। राष्ट्रपति बोरिकले चिलीवासीहरूलाई उद्धारकर्मीहरूलाई सहयोग गर्न अपिल गर्नुभएको छ। तापक्रम उच्च भएका कारण आगलागी तीव्र गतिमा फैलिएको बताइएको छ। आगलागी पीडितको सम्झनामा चिली सरकारले सोमबार र मंगलबार राष्ट्रिय शोकको घोषणा समेत गरेको थियो। गएको अक्टोबर 7 तारिक यता इजरायलले प्यालेस्टाइनको गाजा सहितका क्षेत्रमा गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 27,500 नागेको तथ्याङ्क छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले आक्रमणको 123औं दिनसम्म आइपुग्दा 27,500 जनाको ज्यान गएको बताएको छ। यहाँसम्म 4 संस्था सेनवाले जनाएको छ। ज्यान गुमाउनेमा 11,000 भन्दा धेरै बालबालिका छन्। घाइतेको संख्या 67,000 नागेको छ। इजरायलले गाजा सहित प्यालेस्टाइनका धेरै क्षेत्र ध्वस्त बनाएको छ। पछिल्लो समय सुत्केरी र बिरामी बसेका आश्रयस्थलमा पनि इजरायलले आक्रमण गरेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किनु भएको छ। इजरायलले गाजामा गरिरहेको आक्रमण, सिरिया र लिबियामा अमेरिकी सैन्य कडामाथि भइरहेको हमला, इरान र अमेरिका बीचको बढ्दो तनाव लगायतका घटनाको बीचमा ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किनु भएको। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणपछि ब्लिङ्केन 5औं पटक मध्यपूर्वको भ्रमणमा निस्किनु भएको। साउदी अरबमा त्यहाँका युवराजसँग भेटवार्ता गर्नुभएका ब्लिङ्केन इजिप्ट र कतार पुगेको र बेलुका इजरायल जाने कार्यक्रम रहेको जनाइएको छ।
नेपाल क्रिकेट संघ क्यानले 1 वर्ष अघि अन्डर 19 क्रिकेट टिमका लागि घोषणा गरेको नगद पुरस्कार प्रदान गरेको छ। दक्षिण अफ्रिकामा भएको अन्डर 19 विश्वकप क्रिकेटको सुपर 6 मा पुगेर घर फर्किएको भोलिपल्ट खेलाडीले नगद पुरस्कार पाएका हुन्। पोहोर फागुनमा नेपाल अन्डर 19 विश्वकपमा छनौट भए लगतै सरकारले जनै 3 लाख रुपैयाँ र क्यानले जनै 1 लाख रुपैयाँ नगद पुरस्कारको घोषणा गरेका थिए। घोषणाको 1 वर्षसम्म पनि नगद पुरस्कार नपाउँदा खेलाडीले आश मारेका थिए। क्यानको त आयो, अब सरकारको पनि छिट्टै आयो, हामीलाई सहज हुने थियो। अन्डर 19 क्रिकेट टिमका स्पिनर सुभाष भण्डारीले बताउनु भयो, उहाँले क्यानबाट आएको रकमले पनि निकै राहत दिलाएको बताउनु भयो। क्यानको पुरस्कार हात पारेर आशावादी बने पनि यी खेलाडीले सरकारको पुरस्कार पनि तत्काल हात पार्ने छैनन्। रकम अभाव भएकैले खेलाडीलाई घोषित पुरस्कार दिन नसकेको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतसँग 4-0 पराजित हुँदा नेपाल प्रतियोगिताबाटै बाहिरिएको छ। पहिलो हाफ 0 बराबरीमा सकिए पनि खेलको दोस्रो हाफमा भने भारतले 4 गोल गरेको हो। भारतका लागि खेलको 54 मिनेट र 81 मिनेटमा नेहाले गोल गरिन्। 86 मिनेटमा सुलञ्जना राउलले र त्यसपछि सिन्डी कोनीले गोल गर्दै नेपाललाई 4-0 पछाडि पारेका हुन्। यो हारसँगै 4 टिम सम्मिलित प्रतियोगितामा भुटान र नेपाल बाहिरिएका छन्। भारतले बिहीबार घरेलु टिम बङ्गलादेशसँग फाइनल खेल्ने जनाइएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने भएको छ। नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित लिग 2 को पहिलो श्रृङ्खला नेपालले फागुन 3 गतेदेखि आयोजना गर्दैछ। नेपाल क्रिकेट संघले सार्वजनिक गरेको तालिका अनुसार पहिलो खेल फागुन 3 मा त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। त्यस्तै दोस्रो खेल फागुन 5 मा नेपाल र नेदरल्यान्ड्स बीच हुने बताइएको छ। फागुन 7 मा नामिबिया र नेदरल्यान्ड्स, फागुन 9 मा नेपाल र नामिबिया, फागुन 11 मा नेदरल्यान्ड्स र नामिबिया तथा फागुन 13 मा नेपाल र नेदरल्यान्ड्स बीच खेल हुने जनाइएको छ। पहिलोपटक भएको विश्वविद्यालय खेलकुद प्रतियोगितामा त्रिभुवन विश्वविद्यालय टियुले सफलता पाएको छ। विश्वविद्यालयमा खेलकुदको विकास गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा आयोजित प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको उपाधि टियुले जितेको छ। 2 दिने प्रतियोगितामा भलिबल, टेबल टेनिस, एथलेटिक्स र ब्याडमिन्टन गरी कुल 4 विधामा 23 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भएको थियो। तीमध्ये त्रिभुवन विश्वविद्यालय टियुले सर्वाधिक 18 स्वर्ण जित्यो र टिम च्याम्पियन बन्यो। टियुले थप 8 रजत र 3 काँस्य पदक पनि आफ्नो नाममा लेखायो। प्रतियोगितामा कुल 10 विश्वविद्यालय प्रतिस्पर्धा गरेका थिए। तीमध्ये सुदूरपश्चिम विश्वविद्यालय दोस्रो भयो। सुदूरपश्चिमले 3 स्वर्ण, 4 रजत र 9 काँस्य पदक जित्यो। त्यस्तै लुम्बिनी बौद्ध विश्वविद्यालयले 1 स्वर्ण, समान 2 रजत र काँस्य पदक जित्दै तेस्रो स्थान प्राप्त गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयले बाँकी 1 स्वर्ण पदक आफ्नो नाममा लेखायो। नेपाल संस्कृत विश्वविद्यालयले समान 1 रजत र काँस्य पनि जितेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न एथलेटिक्समा टियुले वर्चस्व जमाएको छ। पहिलो दिन 5 स्वर्ण जितेको टियुले दोस्रो दिन 4 स्वर्ण थप्यो। 100 मिटर दौडको पुरुषमा सुदूरपश्चिमका मुकेश पिष्ट र महिलामा लुम्बिनीकी निशा कुमार छेत्रीले सफलता पाएका छन्। 60 फुटको पुरुषमा टियुका वीरेन्द्र कुमार र महिलामा टियुकी सञ्जिता घिमिरे तथा 800 मिटर दौडको पुरुषमा टियुका विकेश घिमिरे र महिलामा टियुकी राज्यलक्ष्मी राउतले स्वर्ण जितेका छन्। ब्याडमिन्टनमा पनि टियुकै वर्चस्व रह्यो। ब्याडमिन्टनमा कुल 5 स्पर्धामा प्रतिस्पर्धा भएको थियो भने तीमध्ये टियुले 4 स्वर्ण जितेको छ। सुदूरपश्चिमले 1 स्वर्ण जित्यो। त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा सम्पन्न पुरुष सिङ्गल्समा टियुका सुनिल कार्की र महिला सिङ्गल्समा टियुकी निसम सुब्बाले स्वर्ण जितेका हुन्। त्यस्तै पुरुष डबल्समा सुदूरपश्चिमका पुष्कर राज भट्ट र प्रकाश विष्ट, महिला डबल्समा टियुका स्मिता बडुवाल र निसम सुब्बा तथा मिक्स डबलमा टियुका सुनिल कार्की र निसम सुब्बाले पहिलो स्थान हात पारे। टेबल टेनिसको पुरुष सिङ्गल्समा नेपाल संस्कृतका गनिन्जय दहाल र महिला सिङ्गल्समा लस्ता महर्जनले स्वर्ण जिते। 2 दिने प्रतियोगिताको विजेतालाई राष्ट्रिय खेलकुद परिषद राखेपाका उपाध्यक्ष शिव कोइराला ज्वाला र राखेपाका निमित्त सदस्य सचिव प्रकाश कुसारीले पुरस्कृत गर्नुभएको थियो। केही विदेशी खेलाडी सहित 5औं 15 रग्बी लिग च्याम्पियनसिप फागुनको पहिलो सातादेखि काठमाडौँमा हुने भएको छ। नेपाल रग्बी सङ्घको आयोजनामा लिग फर्मेटको 15 रग्बी लिग फागुनको 6 देखि 12 सम्म हुने जनाइएको छ। सङ्घले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपामा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको। उक्त प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। 3 विभागीय टोली नेपाल आर्मी क्लब, एपीएफ क्लब र नेपाल पुलिस क्लबका साथै गोर्खाली रग्बी क्लबले लिगमा प्रतिस्पर्धा गर्ने बताइएको छ। गत संस्करण खेलका काल भैरव रग्बी क्लब र हिमालयन टाइगर रग्बी क्लबले पनि यसपटक सहभागिता नजनाउने बताइएको छ। सङ्घका अध्यक्ष दीपक देवकोटाले रग्बी सेभेन्स भन्दा 15A साइड केही कठिन र रोमाञ्चक हुने भएकाले प्रतियोगितामा सहभागिताका लागि मापदण्ड तय गरिएको र सो मापदण्ड अनुरूप नभएका क्लबको सहभागिता अस्वीकृत गरिएको बताउनुभयो। 15 को लिग खेल्न 20 वर्षभन्दा मुनिको खेलाडीलाई रोक लगाइएको अध्यक्ष देवकोटाले बताउनुभयो। हरेक क्लबले न्यूनतम 21 खेलाडी र अधिकतम 26 खेलाडी समावेश गराउने मापदण्ड तय गरिएको सङ्घले जनाएको छ।
छ। एउटा टोलीमा 5 जना विदेशी खेलाडी राख्न पाउने प्रावधान रहेको र गोर्खा लिग क्लबले 5 खेलाडीको नाम दर्ता गराएको सङ्घका महासचिव गोविन्द घिमिरेले बताउनु भएको छ। सङ्घले हरेक क्लबलाई 1,60,000 रुपियाँ प्रतियोगिताको तयारीका लागि बजेट उपलब्ध गराएको छ। प्रतियोगिताको विजेताले 75,000 र उपविजेताले 50,000 रुपियाँ सहित ट्रफी र पदक पाउनेछन्। राष्ट्रिय खेलकुद परिषद र आखेपले प्रतियोगिताका लागि तय गरेको खेलकुद बीमा यस प्रतियोगितामा पनि समावेश गरिएको सङ्घले जनाएको छ। सङ्घले यसै प्रतियोगिता मार्फत राष्ट्रिय टोली छनौट समेत गर्ने जनाइएको छ। बागमती प्रदेश सरकारले भरतपुरमा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणका लागि लागतको 70% रकम दिन स्रोत सुनिश्चितताको निर्णय गरेको छ। बागमती प्रदेशको मन्त्री परिषदको बैठकले भरतपुर महानगरपालिकाले चितवनमा बनाउन लागेको क्रिकेट रङ्गशालाका लागि लागत अनुमान गरे अनुसार कुल खर्चको 70% रकम अनुदान दिने निर्णय गरेको। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीका अनुसार प्रदेश मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्षमा पुग्ने बजेट यही वर्ष र अपुग बजेट आगामी आर्थिक वर्षबाट पुर्याउने गरी बजेट विनियोजन गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले भरतपुर महानगरले लागत अनुमान सहित पेश गरेको बजेटमा बमोजिमको खर्चको 70% अर्थात् 75 करोड रकम अनुदान दिने निर्णय गरेको जनाइएको छ। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार बीच दशैं अगाडि भएको बैठकमा रङ्गशालामा 5,000 दर्शक अट्ने गरी निर्माण गर्न लाग्ने लागतको 70% रकम बागमती प्रदेश सरकार र बाँकी महानगरले बेहोर्ने सहमति भएको थियो। यद्यपि स्रोत सुनिश्चितता हुन नसक्दा निर्माणको अन्य काम भने अगाडि बढ्न सकेको थिएन। यसैबीच बजेट अभावले अलपत्र बनेको भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले भने अब पूर्वाधार निर्माणका लागि छिट्टै टेन्डर आह्वान हुने बताइएको छ। रङ्गशाला निर्माणको बाँकी काम पूरा गर्न भरतपुर महानगरपालिकाले 1 हप्ताभित्रै टेन्डर निकाल्ने गरी प्रक्रिया सुरु गरेको जनाइएको छ। महानगरका उपनिर्देशक जगन्नाथ रियालका अनुसार रङ्गशाला निर्माणको पहिलो चरणको कामका लागि टेन्डर आह्वान गर्ने अन्तिम चरणमा पुगेको बताउनु भएको छ। त्यसका लागि सम्पूर्ण डकुमेन्ट र अवधि पूरा गरेर गरिएको उहाँको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले छातीमा पानी किन जम्छ, यसको उपचार के छ, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। छातीभित्र फोक्सोको आसपासमा पानी जम्मा हुनुलाई मेडिकल भाषामा प्लुरल इन्फ्युजन भनिन्छ। फोक्सो र छाती बीचमा फोक्सोलाई ढाक्ने झिल्लीलाई प्लुरा भनिन्छ। त्यसमा सामान्यतया 5 देखि 10 ml पानी हुन्छ, तर विभिन्न रोगको कारण त्यहाँ पानीको मात्रा बढ्न सक्छ, जसले छातीमा पानी जम्मा हुन्छ। फोक्सोमा पानी भरिनुको कारण के हो भन्ने जान्न जरुरी छ। विज्ञहरूका अनुसार मुटु रोगका कारण फोक्सोमा पानी भरिन्छ। त्यसबाहेक फोक्सोमा पानी भरिने समस्याका अन्य धेरै कारण छन्, जस्तो छातीमा पानी जम्ने 3 कारण। शरीरको कुनै अङ्गले राम्रोसँग काम गर्न नसक्दा फोक्सोमा पानी वा तरल पदार्थ जम्मा हुन सक्छ। मुटु मृगौला वा कलेजो फेल हुनु यसको मुख्य कारण हुन सक्छ। लिभर सिरोसिस भएमा पनि फोक्सोमा पानी जम्मा हुन सक्छ। प्लुराको संक्रमण भयो भने पनि छातीमा पानी जम्छ। प्लुरामा धेरै मात्रामा देखा पर्ने संक्रमण भनेको क्षयरोग र निमोनिया नै हो। छातीमा पानी जम्ने तेस्रो कारण फोक्सोको क्यान्सर हुन सक्छ। यसको आशंका गर्न प्रभावित व्यक्तिको उमेर समूह र धुम्रपान गर्ने बानीको विश्लेषण गर्नुपर्छ। साथै मृगौलाको समस्या, कलेजो सम्बन्धित दीर्घरोग, विभिन्न खाले बाथ रोगमा पनि छातीमा पानी जम्ने समस्या देखा पर्दछ। छातीमा पानी जम्दा देखा पर्ने लक्षण के, कस्तो लक्षण देखा पर्छ त छातीमा पानी जम्दा? छातीमा पानी जम्दा देखा पर्ने मुख्य लक्षण छातीको दुखाइ हो। जतापट्टि पानी जमेको छ त्यो साइडमा दुख्ने समस्या हुन्छ। धेरै पानी जम्दा त्यसले फोक्सोलाई थिचेर श्वास प्रश्वासमा समस्या देखा पर्ने र सुक्खा खोकी लाग्ने जस्ता लक्षण देखा पर्छ। साथै पानी जम्नुको कारण अनुसारको लक्षण पनि देखा पर्छ, जस्तो क्षयरोगको कारण छातीमा पानी जमेको छ भने ज्वरो आउने, तौल कम हुने, खाना खान मन नलाग्ने जस्ता लक्षण देखिन्छ। छातीको संक्रमण हो भने खोकीसँगै पाकेको वा रगत मिसिएको खकर आउने लक्षण पनि देखिन सक्छ। उपचार के छ त? छातीमा पानी जमेको उपचार गर्न पहिले त के कारणले छातीमा पानी जमेको हो भन्ने कुराको पत्ता लगाउनुपर्छ। त्यसका लागि त्यो पानीलाई जाँच गर्नुपर्छ। यदि पानीको जाँच गर्दा पनि समस्या पत्ता लागेन भने बायोप्सी गर्नुपर्छ। यसरी जाँच गर्दा के कारणले पानी जमेको हो भन्ने कुराको पत्ता लाग्छ। संक्रमण भएको छ भने एन्टिबायोटिक खानुपर्छ। क्षयरोग भएको छ भने त्यसको औषधि खानुपर्छ। क्यान्सरको कारण पानी जमेको छ भने त्यसै अनुसार उपचार गर्नुपर्छ। यसरी कारणको उपचार गरेपछि यो समस्या निको हुन्छ। छातीमा पिप जन्ने समस्या, फोक्सोको संक्रमणका कारण पानी जम्ने क्रममा देशमा कीटाणुहरू पनि हुन्छन्। ती कीटाणुका कारण छातीमा भरिएको पानी पिपमा परिणत हुन सक्छ। संक्रमण बाहेक अन्य कारणले पनि छातीमा पिप जम्न सक्छ। त्यसैले यसमा पनि कारण पत्ता लगाउन जरुरी छ। पिप जमेको छ भने त्यसलाई तुरुन्त निकाल्नुपर्छ, नत्र त्यसले स्वास्थ्यमा निकै गम्भीर समस्या पनि निम्त्याउन सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई छोटो तर अत्यन्त महत्त्वपूर्ण, खास गरी छातीमा किन पानी जम्छ, छातीमा पानी जम्दाखेरि देखिने लक्षणहरू के हुन्, यसको उपचार के छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, फलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।